युवा वैज्ञानिकहरूलाई अनुसन्धानमा प्रोत्साहन गरिनेछ। अनुसन्धानका लागि राष्ट्रिय आविष्कार केन्द्र लगायत अन्य आविष्कार केन्द्रसँग सहकार्य र साझेदारी गरिनेछ। त्रिभुवन विश्वविद्यालयका सेडा, सेरिड, सिनास, रिकास लगायत अनुसन्धान केन्द्रहरू तथा अन्य विश्वविद्यालयका अनुसन्धान केन्द्रहरू मार्फत हुने अनुसन्धानको लागि आवश्यक रकम विनियोजन गरेको छु। खगोलशास्त्र सम्बन्धी ज्ञान तथा मनोरञ्जनको लागि सरकारी तथा सार्वजनिक जग्गा एकीकृत गरी काठमाडौँ महानगरपालिकाको सहकार्यमा बहुउपयोगी प्लानेटोरियम पार्क सहितको संरचना निर्माण गरिनेछ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको लागि रु 70 अर्ब 5 करोड विनियोजन गरेको छु। शिक्षा क्षेत्रतर्फ प्रदेशमा रु 5 अर्ब 32 करोड र स्थानीय तहमा रु 1 खर्ब 21 अर्ब 1 करोड हस्तान्तरण गरेको छु। खानेपानी तथा सरसफाई राज्यको अभिभारा एक घर एक धारा अभियान साकार पार्न प्रदेश र स्थानीय तहसँगको सहकार्यमा खानेपानी आयोजना सञ्चालन गरिनेछ। यो कार्यक्रम दलितहरूको उच्च घनत्व रहेको बस्तीमा प्राथमिकताका साथ सञ्चालन गरिनेछ। मेलम्ची खानेपानी आयोजनाबाट काठमाडौँमा खानेपानी वितरण कार्य सुरु भइसकेको छ। मेलम्ची जलाधारको भौगोलिक अध्ययन प्रतिवेदनको आधारमा मेलम्ची खानेपानी आयोजनाको भरपर्दो पानी पथान्तरणको व्यवस्था मिलाइनेछ। याङ्ग्री र लार्के खोलाबाट मेलम्ची खानेपानी वितरण प्रणालीमा पानी आपूर्ति गर्ने योजना कार्यान्वयन गरिनेछ। दोस्रो चरणको काठमाडौँ उपत्यका खानेपानी सुधार आयोजना अन्तर्गत चक्रपथ बाहिरका थप क्षेत्रहरूमा मेलम्ची खानेपानी वितरणका लागि पाइपलाइन बिछाउने कार्य सुरु गर्न रु 1 अर्ब 92 करोड विनियोजन गरेको छु। मेलम्ची खानेपानी विकास समिति र ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति खारिज गरिएको छ। यी समितिहरूबाट सम्पादन हुँदै आएका कार्यहरू खानेपानी तथा ढल व्यवस्थापन विभाग मातहतबाट सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। काठमाडौँ उपत्यकामा सिस्नेरी र ठोस्ने खोलाबाट खानेपानी आपूर्ति गर्न अध्ययन कार्य अगाडि बढाइनेछ। नगरकोट क्षेत्र, दक्षिणकाली क्षेत्र, रामकोट क्षेत्र र गोदावरी क्षेत्र गरी काठमाडौँ उपत्यकाका 4 दिशामा पानी पोखरी सहितको जलाधार क्षेत्र निर्माण गर्न अध्ययन गरी यस्ता जलाधार खानेपानी आपूर्तिको वैकल्पिक स्रोतको रूपमा विकास गरिनेछ। यी क्षेत्रमा बहुउपयोगी पार्क तथा मनोरञ्जनात्मक स्थल समेत निर्माण गरिनेछ। जलाशययुक्त विद्युत आयोजनाको बहुउपयोग गरी खानेपानी आपूर्ति गर्न आवश्यक पूर्वाधार र प्राविधिक क्षमता विकास गर्नेछ। सबै स्थानीय तहको सरसफाई गुरु योजना तयार गर्ने नीति अनुरूप आगामी आर्थिक वर्ष थप 100 वटा स्थानीय तहको सरसफाई गुरु योजना तयार गरिनेछ। एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना अन्तर्गत देशका विभिन्न 12 वटा सहरहरूमा एकीकृत खानेपानी तथा फोहोर पानी प्रशोधन आयोजनाहरूको विस्तृत अध्ययन सम्पन्न गरिनेछ। विभिन्न सहरहरूमा ढल विकासको उचित प्रबन्ध गर्न रु 2 अर्ब 44 करोड विनियोजन गरेको छु। शहरी खानेपानी तथा सरसफाई आयोजना अन्तर्गत सुर्खेतको सुबाघाट, काभ्रेको 5 खाल, दार्चुलाको खलङ्गा, भक्तपुरको दधिकोट, चितवनको शारदा नगर खानेपानी आयोजनाहरू आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। यी आयोजनाहरूबाट करिब 1,09,000 जनसङ्ख्यालाई खानेपानी सेवा उपलब्ध हुनेछ। शहरी खानेपानी तथा सरसफाई आयोजनाका लागि रु 4 अर्ब 44 करोड विनियोजन गरेको छु। खानेपानी तथा सरसफाई सहलगानी कार्यक्रम र केन्द्रीय खानेपानी आयोजना अन्तर्गत सञ्चालित 31 वटा आयोजनाहरू सम्पन्न गर्न रु 4 अर्ब 96 करोड विनियोजन गरेको छु। यसबाट थप 4,93,000 जनसङ्ख्यालाई खानेपानी सेवा उपलब्ध हुनेछ। जलवायु अनुकूलित वृहत खानेपानी आयोजना अन्तर्गत निर्माणाधीन आयोजनाहरूको कार्यान्वयनका लागि रु 3 अर्ब 23 करोड विनियोजन गरेको छु। उक्त आयोजनाहरूबाट थप 1,50,000 जनसङ्ख्यालाई खानेपानी सेवा उपलब्ध हुनेछ। सङ्घीय सरकारबाट प्रदेश तथा स्थानीय तहमा हस्तान्तरण भएका खानेपानी आयोजनाहरू प्राथमिकरण गरी सम्पन्न गर्न रु 7 अर्ब 31 करोड विनियोजन गरेको छु। खानेपानी आपूर्ति प्रणालीलाई दिगो बनाउन प्रदेश र स्थानीय तहसँगको सहकार्यमा साना, खोल्सी र मूल संरक्षण अभियान सञ्चालन गरिनेछ। स्थानीय सरकारको सहजीकरणमा अधिकतम 1,000 घरधुरी लाभान्वित हुने खानेपानी आयोजना स्थानीय जनसहभागिता मार्फत कार्यान्वयन गरिनेछ। पूर्व स्वीकृति लिई जनसहभागितामा उपभोक्ताहरूले खानेपानी योजना निर्माण गरेमा गुणस्तर र आयोजनाको दिगोपन मूल्याङ्कन गरी लागतको अधिकतम 80% सम्म भुक्तानी दिने व्यवस्था मिलाइनेछ। खानेपानी क्षेत्रको लागि रु 37 अर्ब 35 करोड विनियोजन गरेको छु। सामाजिक सुरक्षा र संरक्षण जीवनचक्रमा आधारित सामाजिक सुरक्षा र संरक्षणको अवधारणा अनुरूप गर्भावस्थामा स्वास्थ्य जाँच र पोषण, बाल्य अवस्थामा खोप, पोषण र आधारभूत शिक्षा, माध्यमिक तहको शिक्षासँगै प्राविधिक सिप, युवा अवस्थामा शिक्षा र रोजगारीको सुनिश्चितता
तथा वृद्धावस्थामा निःशुल्क उपचार, सम्मान र मर्यादित जीवनको लागि कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न ज्येष्ठ नागरिक, एकल महिला, सीमान्तकृत वर्ग तथा समुदाय लक्षित सामाजिक सुरक्षाका कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। राजनीतिक परिवर्तनको आन्दोलनमा बलिदान गर्ने परिवारको लागि प्रदान हुँदै आएको जीवन वृत्ति रकमलाई निरन्तरता दिएको छु। राजनीतिक परिवर्तनको क्रममा घाइते योद्धाहरूको जीवन निर्वाह भत्तालाई निरन्तरता दिएको छु। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत हाल 70 वर्ष माथिको उमेर समूहका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता प्रदान गरिएकोमा आगामी आर्थिक वर्षदेखि यसको दायरा बढाई 68 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई समेत सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने व्यवस्था मिलाएको छु। सामाजिक सुरक्षा भत्ता नलिन सो घोषणा गर्ने लाभग्राहीहरूलाई सरकारद्वारा सम्मान गरिनेछ। सामाजिक संरक्षण र सुरक्षा कार्यक्रमलाई यथार्थपरक र वस्तुनिष्ठ रूपमा एकद्वार प्रणाली मार्फत सञ्चालन गर्न सामाजिक आर्थिक सूचनासहितको एकीकृत लागत राख्ने व्यवस्था मिलाइनेछ। सामाजिक सुरक्षा कोषको रकम कामदारको स्वास्थ्य उपचार, कामदारको सन्ततिको शिक्षा तथा कामदारको परिवारको बिमा गर्न उपयोग गरिनेछ। कोषको रकम व्यवसाय सञ्चालन गर्न र व्यावसायिक सिप सम्बन्धी तालिम सञ्चालन गर्न समेत उपयोग गरिनेछ। कोषलाई दिगो बनाउन कोषको रकम उत्पादनमूलक तथा पूर्वाधार लगायतका क्षेत्रमा लगानी गर्न कानुनी प्रबन्ध गरिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा जोड दिनुका साथै वैदेशिक रोजगारी तथा स्वरोजगारमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा आबद्ध गर्न आवश्यक व्यवस्था मिलाइनेछ। ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका नागरिक, दलित ज्येष्ठ नागरिक, लोपोन्मुख आदिवासी जनजाति, मानव विकास सूचाङ्क न्यून भएका 25 जिल्लाका 5 वर्षसम्मका बालबालिका, दलित बालबालिका लगायतलाई उपलब्ध गराइने मासिक सुरक्षा भत्ता, औषधि उपचार तथा आर्थिक सहायता समेतका लागि रु 1,34,1 करोड विनियोजन गरेको छु। युवा तथा खेलकुद, युवाहरूलाई उत्पादनमूलक उद्यम आकर्षण गर्न तालिम तथा शैक्षिक प्रमाणपत्रका आधारमा युवा स्टार्टअप कार्यक्रम अन्तर्गत उद्यम प्रस्तावको धितोमा सहुलियतपूर्ण ऋण उपलब्ध गराउने व्यवस्था मिलाएको छु। देशको जनसाङ्ख्यिक लाभको रूपमा रहेका युवाहरूको उत्पादनशील क्षमता उपयोग गर्न युवा तथा साना व्यावसायिक स्वरोजगार कोष मार्फत थप 12,000 युवालाई स्वरोजगार बनाउने गरी कार्यक्रम सञ्चालन गरिनेछ। प्राविधिक तथा व्यावसायिक सिप सहितको कर्जा कार्यक्रमलाई निरन्तरता दिएको छु। स्थानीय तह, बैंक तथा वित्तीय संस्थाहरूसँगको सहकार्यमा बिजनेस इन्क्युबेसन सेन्टर मार्फत 10,000 युवालाई उद्यमशील तालिम प्रदान गर्नेछ। म्यादी प्रहरीको रूपमा राष्ट्र सेवामा संलग्न युवाहरूलाई लक्षित गरी उद्यमशीलता र स्वरोजगार केन्द्रित कार्यक्रम सञ्चालन गरिनेछ। उनीहरूको रुचिको विषयमा तालिम प्रदान गरी कृषि, वनजन्य र अन्य उद्यममा संलग्न हुने अवसर उपलब्ध गराइनेछ। म्यादी प्रहरीलाई सञ्चित सुरक्षा बलको रूपमा उपयोग गर्न आवश्यक व्यवस्था मिलाइनेछ। खेलकुद पर्यटनको प्रवर्धनका लागि सार्वजनिक निजी साझेदारीमा साहसिक तथा पर्वतीय खेलकुदका पूर्वाधार निर्माण तथा सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। जुम्ला जिल्लाको टोप्ला, पाटन लगायत स्थानमा हाई अल्टिट्युड स्पोर्ट एन्ड ट्रेनिङ सेन्टर स्थापना गर्न आवश्यक रकम विनियोजन गरेको छु। काठमाडौँको मूलपानी निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको निर्माण कार्य आगामी आर्थिक वर्ष सम्पन्न गरिनेछ। कीर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा रात्रिकालीन खेल खेल्न सकिने गरी स्तरोन्नति गर्न आवश्यक रकम विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहसँगको सहकार्यमा चितवनमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट स्टेडियमको अधुरो निर्माण कार्य पूरा गर्ने व्यवस्था मिलाइनेछ। 9 राष्ट्रिय खेलकुद आयोजनाका लागि आवश्यक रकम विनियोजन गरेको छु। 10औं राष्ट्रिय खेलकुदको लागि आवश्यक पूर्वाधार गरिनेछ। एक स्थानीय तह, एक खेल मैदान कार्यक्रमलाई निरन्तरता दिएको छु। बाँकेको कोहलपुरमा महिला क्रिकेट एकाडेमी तथा रङ्गशाला निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। धनगढीको फाप्लामा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको क्रिकेट रङ्गशाला तथा खेल ग्राउन्डको निर्माण गरिनेछ। खेल पूर्वाधारतर्फ रु 87 करोड विनियोजन गरेको छु। खेलकुद विकासको 20 वर्षे गुरु योजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। निजी क्षेत्रलाई खेल विश्वविद्यालय खोल्न प्रोत्साहन गरिनेछ। विदेशी क्लबहरूलाई नेपालमा फ्रेन्चाइज लिग आयोजना गर्न अनुकूल वातावरण निर्माण गरिनेछ। खेलकुद सङ्घहरूको संस्थागत क्षमता अभिवृद्धि गरी खेलकुद प्रतियोगिताको आयोजनामा खेल सङ्घहरूको भूमिकालाई प्रभावकारी बनाइनेछ। खेलाडी र प्रशिक्षकहरूको क्षमता विकासका लागि
कार्यक्रम सञ्चालन गरिनेछ। खेलाडीहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमहरूलाई निरन्तरता दिएको छु। अन्तर्राष्ट्रिय र राष्ट्रिय प्रतियोगितामा सहभागी हुने खेलाडी तथा प्रशिक्षकहरूको बिमा गर्ने व्यवस्था मिलाइनेछ। खेलकुद सङ्घहरूलाई दिइआएको अनुदान वृद्धि गरेको छु। राष्ट्रिय खेलकुद परिषदको लागि रु 2.9 करोड विनियोजन गरेको छु। महोत्तरी, मटिहानी, चितवनको कठार र पूर्वी नवलपरासीको मध्यबिन्दुमा स्थानीय तह र निजी क्षेत्रको सहकार्यमा अत्याधुनिक रिक्रिएसन सेन्टर स्थापना गर्नेछ। एसियाली र ओलम्पिक खेलकुदमा पदक प्राप्त गर्ने खेलाडीहरूलाई आजीवन मासिक जीवन वृत्तिको व्यवस्था गर्ने प्रबन्ध मिलाइनेछ। युवा तथा खेलकुद मन्त्रालयको लागि रु 2.46 करोड विनियोजन गरेको छु। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, राष्ट्रपति महिला उत्थान कार्यक्रमलाई सुधार एवं परिमार्जन गरिनेछ। दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको हवाई उद्धार कार्यलाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। यसका लागि रु 4 करोड विनियोजन गरेको छु। महिला पहिला कार्यक्रम अन्तर्गत महिलाहरूको नेतृत्व विकास, आर्थिक आत्मनिर्भरता तथा क्षमता अभिवृद्धि र महिला सशक्तिकरणका लागि सङ्घ, प्रदेश र स्थानीय तह मार्फत देखाएका कार्यक्रम सञ्चालन गर्नेछ। लामो दूरी हिँडेर विद्यालय आउने छात्राहरूको सुरक्षा र शैक्षिक स्तर अभिवृद्धि गर्न छात्रावासको निर्माण गर्नेछ। अटिज्म, मानसिक अपाङ्गता र स्पाइनल इन्जुरी पीडित महिलाहरूको लागि राहत पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्नेछ। निसन्तान महिलाहरूले प्रयोग गर्ने टेस्ट ट्युब बेबी र इनभिट्रो फर्टिलाइजेसन प्रविधिलाई काठमाडौँ बाहिर सरकारी अस्पतालमा विस्तार गर्नेछ। पारिवारिक हिंसा र कार्यस्थलमा हुने हिंसालाई कम गर्न टोल फ्री नम्बर र गुनासो सुनवाई संयन्त्रलाई प्रभावकारी बनाइनेछ। विमानस्थल, बस पार्क जस्ता भिडभाड हुने सार्वजनिक स्थलमा प्रहरी महिला सेल र 24 घण्टा खुल्ला रहने हेल्पलाइन स्थापना गर्नेछ। घरेलु हिंसा र यौन हिंसा पीडित महिलाहरूलाई अस्थायी आवास सुविधा र कानुनी सहयोग उपलब्ध गराउन आवश्यक बजेट विनियोजन गरेको छु। द्वन्द्वका समयमा यौन हिंसा पीडितहरूलाई मनोसामाजिक परामर्श प्रदान गर्नुका साथै आत्मनिर्भर बनाउन रोजगारीका कार्यक्रम सञ्चालन गर्नेछ। द्वन्द्वको समयमा यौन हिंसा पीडितहरूलाई आर्थिक सहायता उपलब्ध गराउन आवश्यक बजेट विनियोजन गरेको छु। सहरी क्षेत्रमा लैङ्गिक मैत्री सार्वजनिक शौचालय निर्माण गरिनेछ। सङ्घीय तथा प्रदेश राजधानीको प्रशासनिक केन्द्र परिसरमा शिशु स्याहार केन्द्र विस्तार गरिनेछ। स्थानीय तह मार्फत एक परिवारलाई एक विद्युतीय चुलो अनुदान वितरण गर्ने व्यवस्था गरेको छु। विद्युतको पहुँच बाहिर रहेका घर परिवारको लागि धुवामुक्त भान्सा अभियान अन्तर्गत सुधारेको चुलो वितरण गर्नेछ। वडा तहमा महिलाहरूलाई आर्थिक आत्मनिर्भरता, क्षमता विकास र महिला अधिकार सम्बन्धी तालिमहरू सञ्चालन गरिनेछ। वडा तहमा महिला सचेतना, महिला अधिकार, नेतृत्व विकास र महिलाहरूका समस्याबारे छलफल गर्न महिला सभा आयोजना गरिनेछ। लैङ्गिक बजेटको प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। लैङ्गिक असमानता सूचाङ्कमा सुधार ल्याउन लैङ्गिक मूल प्रवाहीकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलताको नीति लिनुका साथै अभियोजन र कारबाहीलाई तीव्र पारिनेछ। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको सम्बन्धमा समाजमा रहेको भ्रम हटाउन विशेष कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको सम्मान बाँच्न पाउने अधिकार प्रवर्धनको लागि अपाङ्ग मैत्री रोजगार तथा स्वरोजगार कार्यक्रम मार्फत आत्मनिर्भर बनाइनेछ। असहाय अपाङ्गता भएका व्यक्ति, हिंसामा परेका बालबालिका र महिलाहरूको उद्धारका लागि आवास गृह निर्माण गरिनेछ। मेरुदण्ड पक्षघात भएका, बौद्धिक अपाङ्गता, अटिज्म, हेमोफेलिया र पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूको निःशुल्क उपचारको व्यवस्था गरिनेछ। नेपाली साङ्केतिक भाषा विकास तथा अनुसन्धान केन्द्रको स्थापना गर्न आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। साङ्केतिक भाषा र ब्रेल लिपिका पाठ्यपुस्तक निःशुल्क उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। पूर्ण दृष्टिविहीन भएका व्यक्तिहरूलाई पूर्ण अशक्त अपाङ्गता वर्गीकरण गरी क वर्गको अपाङ्गता परिचय पत्र दिने व्यवस्था मिलाइनेछ। सडक मानव एवं सडक बालबालिका मुक्त नेपाल अभियानलाई निरन्तरता दिँदै नेपाललाई सडक मानव मुक्त राष्ट्र बनाइनेछ। बालबालिका खोज तल्लास सेवा र बाल हेल्पलाइन सेवा विस्तार गरी विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाहरूको उद्धार, संरक्षण तथा पुनर्स्थापना सम्बन्धी कार्यलाई प्रभावकारी बनाइनेछ। तनुको ढकालटारमा बाल सुधार गृहको निर्माणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सहरी क्षेत्रमा ज्येष्ठ नागरिकहरूबीच अनुभव आदान प्रदानको लागि मिलन केन्द्रहरूको ज्येष्ठ नागरिक पार्क स्थापना गर्न बजेट विनियोजन गरेको छु। काठमाडौँको गोठाटारमा 45 बेडको अस्पताल सहित
165 जना क्षमताको वृद्धाश्रम भवन निर्माण कार्य अगाडि बढाउन आवश्यक रकम विनियोजन गरेको छु। अपाङ्गता भएका व्यक्तिको दैनिक काम सहभागिता र हिँडडुलको लागि चाहिने सहायक सामग्रीहरू नेपालमै उत्पादन गर्नको लागि सार्वजनिक निजी साझेदारीमा उद्योगको स्थापना गर्न आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्ने सहायक सामग्रीको उत्पादन गर्ने संस्थालाई अनुदान दिने व्यवस्था गरिनेछ। सार्वजनिक भौतिक संरचना पूर्वाधार र यातायातका साधनहरूलाई अपाङ्गमैत्री बनाउन बजेट विनियोजन गरेको छु। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको लागि रु 1 अर्ब 77 करोड विनियोजन गरेको छु। नेपालको सपना परिवर्तनकारी पूर्वाधार योजना। गुणस्तरीय पूर्वाधार विकास गरी आर्थिक विकासको आधार तयार गर्न राष्ट्रिय र अन्तर प्रदेश लोकमार्ग लगायत रणनीतिक प्रकृतिका ठूला आयोजनाहरूमा लगानी वृद्धि गरेको छु। काठमाडौँदेखि चितवनको यात्रा 1 घण्टामा गर्ने गरी चन्द्रागिरी चितलाङ पालुङ चितवन द्रुत मार्ग पहिलो चरणमा निर्माण गर्ने र चितवन रामपुर बुटोल चितवन रामपुर पोखरा द्रुत मार्ग निजी क्षेत्रको लगानीमा निर्माण गर्न लगानी बोर्ड नेपाल मार्फत प्रक्रिया अगाडि बढाइनेछ। यसबाट काठमाडौँदेखि बुटोल र काठमाडौँदेखि पोखरासम्मको यात्रा अवधि उल्लेख्य मात्रामा छोटिनेछ। मिर्चैया लुक्ला सगरमाथा द्रुत मार्ग समेत निजी क्षेत्रको लगानीमा निर्माण गर्ने प्रबन्ध मिलाइनेछ। मध्यपहाडी राजमार्गबाट जुम्ला रारा छायानाथ लिम्बीसम्म नयाँ प्रविधिमा आधारित पर्यटकीय मार्ग निर्माणको लागि निजी क्षेत्रलाई आह्वान गरिनेछ। उक्त आयोजनाहरूको सम्भाव्यताको विश्लेषण गरी आवश्यक भएमा पूर्वाधार निर्माणको लागि सरकारले सम्भाव्यता न्यून परिपूर्ति रकम उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। सरकारले निर्माण गर्ने ठूला र रूपान्तरणकारी पूर्वाधार आयोजनामा लगानी गर्ने गरी हरित ऋणपत्र निष्कासन गरी पूर्वाधार विकासका लागि आवश्यक वित्तीय स्रोत जुटाइनेछ। सडक सञ्जालको माध्यमबाट अन्तर आबद्धता विस्तार गरी आवागमनमा सहजता यातायात लगायत न्यूनता भौगोलिक तथा जनसाङ्ख्यिक सन्निकटता र प्रादेशिक सन्तुलन कायम गर्ने गरी सडक पूर्वाधारको निर्माण तथा विस्तार गरिनेछ। सडक पूर्वाधारलाई आर्थिक सामाजिक रूपान्तरणको प्रमुख माध्यमको रूपमा विकास गर्न लगानी वृद्धि गरेको छु। सडक पूर्वाधारको नक्साङ्कन गरी उपयोगिता भौगोलिक विकटता प्रादेशिक सन्तुलन समेतको आधारमा सङ्घ प्रदेश र स्थानीय तहको सडक निर्माणको कार्यक्षेत्र स्पष्ट गरिनेछ। आगामी आर्थिक वर्षभित्र थप 800 किलोमिटर सडक सञ्जाल विस्तार हुनका साथै 257 किलोमिटर सडक स्तरोन्नति हुनेछ। पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा विस्तार गर्ने कार्यलाई तीव्रता दिइनेछ। आगामी वर्ष नारायणघाट बुटोल खण्ड विस्तार कार्य सम्पन्न गरिनेछ। कमला कञ्चनपुर सडक खण्डको विस्तार कार्यलाई तीव्रता दिनुका साथै कमला ढल्केबर पथलैया हेटौडा नारायणघाट बुटोल गुरुसिंहे र काँकरभिट्टा लौकही सडक खण्डको विस्तार कार्य सुरु गर्नेछ। बाँकी खण्डको स्तरोन्नतिका लागि विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गर्नेछ। पूर्व पश्चिम राजमार्गको विस्तारको लागि रु 30 अर्ब 50 करोड विनियोजन गरेको छु। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण कार्य 3 वर्षभित्र सम्पन्न गरिनेछ। यसका लागि रु 30 अर्ब 7 करोड विनियोजन गरेको छु। मध्य पहाडका 26 जिल्लालाई सडक सञ्जालमा आबद्ध गर्न निर्माणाधीन पुष्पलाल मध्य पहाडी राजमार्गको 235 किलोमिटर कालोपत्रे र 16वटा पुल निर्माण गर्न रु 9 अर्ब 33 करोड विनियोजन गरेको छु। निर्माणाधीन हुलाकी राजमार्गको 300 किलोमिटर कालोपत्रे र 24वटा पुलको निर्माण कार्य सम्पन्न गर्नुका साथै थप 67वटा पुलको निर्माण कार्य सुरु गरिनेछ। हुलाकी राजमार्गको लागि रु 6 अर्ब 7 करोड विनियोजन गरेको छु। झापाको बाहुन डाँगीदेखि डडेलधुराको रूपालसम्म भित्री मधेस क्षेत्रमा अवस्थित ठुला उपत्यका जोड्न निर्माणाधीन मदन भण्डारी राजमार्गको गुल्मी अर्घाखाँची प्युठान रोल्पा सल्यान सुर्खेत खण्ड स्तरोन्नति गर्नेछ। मदन भण्डारी राजमार्गको लागि रु 2 अर्ब 91 करोड विनियोजन गरेको छु। रणनीतिक सडकका रूपमा रहेका नागढुङ्गा नौबिसे मुगलिन खण्ड र मुगलिन पोखरा सडकको स्तरोन्नति र विस्तारको लागि रु 10 अर्ब 74 करोड विनियोजन गरेको छु। उत्तर दक्षिण राजमार्ग अन्तर्गत निर्माणाधीन कालीगण्डकी कोरिडोर कर्णाली कोरिडोर र कोशी कोरिडोरको लागि जम्मा रु 4 अर्ब 69 करोड विनियोजन गरेको छु। हुम्ला जिल्लाको सदरमुकामलाई राष्ट्रिय सडक सञ्जालमा जोड्ने आवश्यक बजेट विनियोजन गरेको छु। प्रमुख व्यापारिक नाकाहरूलाई पूर्व पश्चिम राजमार्गसँग जोड्ने रानी विराटनगर धरान वीरगञ्ज पथलैया बेलिया बुटोल
मोहना पुल अत्तरिया सडकको विस्तार तथा स्तरोन्नति गर्ने कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। क्षेत्रीय व्यापारिक मार्ग विस्तार आयोजनाको लागि रु 6,84 करोड विनियोजन गरेको छु। पूर्व पश्चिम राजमार्गबाट झापा, सप्तरी, महोत्तरी, सर्लाही, रौतहट, बारा, पश्चिम नवलपरासी, कपिलवस्तु, बर्दियाका जिल्ला सदरमुकाम जोड्ने सडकहरूलाई स्तर उन्नति गर्न विस्तृत परियोजना प्रतिवेदन तयार गरी निर्माण कार्य प्रारम्भ गरिनेछ। कालोपत्रे हुन बाँकी जिल्ला सदरमुकाम पुग्ने सडकहरूमा कालोपत्रे गर्नका लागि आवश्यक रकम विनियोजन गरेको छु। भेरी कोरिडोरको जाजरकोट, दुनै, मरिम, तिन्जे, धौ खण्ड, सेती राजमार्गको टिकापुर, लोडे, चैनपुर, ताक्लाकोट, नागमा, गमगढी खण्डको स्तरोन्नति, राप्ती लोकमार्ग अन्तर्गत अमेलिया, तुलसीपुर, सल्यान, मुसिकोट, छरेबगर खण्ड र शहीद मार्ग अन्तर्गत घोराई, थबाङ, मैकोट खण्डको लागि रु 3,12 करोड विनियोजन गरेको छु। तमोर कोरिडोरको चतरा, मूलघाट, माझीटार, दोभान, ओलाङचुङ, गोला, तिप्ता र मेची कोरिडोरको केचना, कञ्चनजङ्घा सडक स्तरोन्नतिका लागि रकम विनियोजन गरेको छु। दोधारा, चाँदनी जोड्ने महाकाली नदीमा 4 लेनको मोटरेबल पुलको निर्माण कार्य सम्पन्न गर्न रु 41 करोड विनियोजन गरेको छु। गल्छी, त्रिशुली, बेत्रावती, मैलुङ, स्याप्रुबेसी, रसुवागढी सडकको गल्छीदेखि स्याप्रुबेसी खण्डको 65 किलोमिटर 2 लेन कालोपत्रे गर्न, स्याप्रुबेसी रसुवागढी 17 किलोमिटर स्तरोन्नति गर्न रु 1,85 करोड विनियोजन गरेको छु। निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रमलाई निरन्तरता दिएको छु। यसका लागि रु 7 अर्ब विनियोजन गरेको छु। काठमाडौँ उपत्यकाको सवारी चापलाई व्यवस्थापन गर्न चक्रपथ विस्तार आयोजना अन्तर्गत कलङ्की, नारायण गोपाल चोक सडक खण्डको विस्तारको लागि रु 1 अर्ब विनियोजन गरेको छु। अर्नीको राजमार्गको सूर्य विनायक धुलीखेल सडकको 4 लेनमा विस्तार तथा स्तरोन्नति गर्ने कार्य सुरु गर्नेछ। उपत्यकामा हाल सञ्चालनमा रहेका सडक विस्तार योजनाहरूलाई सम्पन्न गरिनेछ। काठमाडौँ उपत्यकाको ग्वारको 7 दोपट्टा र एकान्त कुनामा फ्लाइओभर र कोटेश्वर तथा नयाँ बानेश्वरमा अन्डरपास निर्माणको कार्य सुरु गरिनेछ। सिस्ने खोला नागढुङ्गाको सुरुङमार्ग आगामी आर्थिक वर्षभित्र खोलिनेछ। नागढुङ्गा सुरुङमार्ग निर्माण आयोजनाको लागि रु 5 अर्ब 20 करोड विनियोजन गरेको छु। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडकमा पर्ने सिद्धबाबा खण्डमा सुरुङ मार्ग निर्माणको कार्य सुरु गर्नेछ। दुम्कीबास, बर्दघाट, कुलेखानी, भीमफेदी, खुरकोट, चियाबारी, मजिमटार, शक्तिखोर, ब्याउलीढुङ्गा, इमिल्चा खोला, सुर्खेत, रानीघाट, भुरीगाउँ सुरुङमार्गको अध्ययन कार्य सम्पन्न गरिनेछ। 4 भन्ज्याङ 4 सुरुङमार्गको अवधारणा अन्तर्गत काठमाडौँ उपत्यकाका बाँकी 3 भन्ज्याङतर्फ टोखा, छहरे, गोदावरी, पनौती, सागा, बनेपा खण्डको सुरुङमार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन गरिनेछ। सुरुङमार्ग विकास कार्यक्रमको लागि रु 1 अर्ब 19 करोड विनियोजन गरेको छु। पृथ्वी राजमार्गको दमौली महादी नदीमा सिग्नेचर पुल निर्माण कार्य सुरु गर्नेछ। पूर्व पश्चिम राजमार्गको नारायणी र बुटोलको तिनाउ नदीमा बहुउद्देश्यीय सिग्नेचर पुल निर्माण गर्न सम्भाव्यता अध्ययन गरिनेछ। रणनीतिक तथा स्थानीय सडक पुलहरू निर्माणको लागि रु 10 अर्ब 63 करोड र पुलको विस्तृत सम्भाव्यता अध्ययन गर्न रु 60 करोड विनियोजन गरेको छु। सडकको नियमित मर्मत, सम्मार, संरक्षण तथा सम्वर्धनका कार्यहरू सञ्चालन गर्न सडक बोर्ड मार्फत रु 7 अर्ब 94 करोड विनियोजन गरेको छु। रेल, जल यातायात र रोपवे सेवा। पूर्व पश्चिम रेलमार्गको बर्दिवास निजगढ खण्डको निर्माण कार्यलाई तीव्रता दिइनेछ। वीरगञ्ज काठमाडौँ रेलमार्ग र काठमाडौँ मेट्रो रेलको विस्तृत अध्ययन प्रतिवेदन तयार गरिनेछ। विराटनगर, धरान, पथलैया, वीरगञ्ज, भैरुवा, बुटोल र पोखरा उपत्यकामा ट्राम यातायातको सम्भाव्यता अध्ययन गरिनेछ। जयनगर, जनकपुर, कुर्था रेल यातायात सेवा विस्तार गरी विजयपुरासम्म यातायात सञ्चालन गरिनेछ। विजयपुरा, बर्दिवास र विराटनगर खण्डमा जग्गा प्रक्रियाका लागि स्रोतको प्रबन्ध गरेको छु। भिट्टामोड, जलेश्वर, जनकपुर रेल यातायात सेवा विस्तारको सम्भाव्यता अध्ययन गर्नेछ। रेल र मेट्रो रेल आयोजनाका लागि रु 6 अर्ब 53 करोड विनियोजन गरेको छु। जल यातायात सेवालाई प्रवर्धन गर्न कोशीको चतरा, नारायणीको नानघाट र कर्णालीको चिसापानीमा फेरी टर्मिनल निर्माण कार्य प्रारम्भ गरिनेछ। यी लगायत सम्भाव्य स्थानहरूमा सार्वजनिक निजी साझेदारीमा टर्मिनल निर्माण गरिनेछ। पहाडी र हिमाली क्षेत्रमा ढुवानी सुविधा उपलब्ध गराउन रोपवे सेवा विकासको सम्भाव्यता अध्ययन गरिनेछ। यातायात व्यवस्थापन। सार्वजनिक यातायातलाई प्रतिस्पर्धी, सुरक्षित, भरपर्दो र पहुँचयोग्य बनाइनेछ। प्रमुख सहरहरूमा सार्वजनिक यातायातमा विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणाली लागू गरिनेछ। काठमाडौँ उपत्यकामा पेट्रोलियम प्रयोग गर्ने निजी तथा सार्वजनिक सवारी साधनलाई क्रमशः विद्युतीय सवारी साधनमा परिणत गर्ने व्यवस्था मिलाइनेछ। सवारी
प्रदूषण मापनका लागि स्वचालित प्रविधि स्थापना गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। सवारी चालक अनुमति पत्र परीक्षण प्रणालीमा सुधार गरी आवेदन दिएको 1 महिनाभित्र परीक्षा सञ्चालन गरी सेवाग्राहीलाई सवारी चालक अनुमति पत्र प्रदेश यातायात कार्यालय मार्फत उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लागि रु 1,61,56 करोड विनियोजन गरेको छु। ऊर्जा क्षेत्रको विकास नेपालको पानी जनताको लगानी कार्यक्रम आगामी 2 वर्षभित्र सबै नागरिकहरूलाई विद्युत सुविधा उपलब्ध गराइनेछ। ठुला र जलाशययुक्त आयोजनाको लागि स्रोत व्यवस्थापन सहित लघु तथा मझौला जलविद्युत र नवीकरणीय ऊर्जाको विकास गरी जलस्रोतको बहुउपयोग गरिनेछ। निर्माणाधीन जलविद्युत आयोजनाहरू प्रसारण लाइन निर्माण कार्य सम्पन्न गर्नुका साथै सब स्टेसनहरू निर्माण गरी विद्युतको निर्बाध आपूर्तिको प्रत्याभूति गर्नेछ। आर्थिक विकास र व्यापार सन्तुलन कायम गर्ने मुख्य उपकरणको रूपमा विद्युतीय ऊर्जाको विकास गर्नेछ। द्विपक्षीय तथा बहुपक्षीय व्यापार सम्झौता गरी आन्तरिक खपतबाट बचत भएको ऊर्जा निर्यात गरिनेछ। निर्माणाधीन 111 मेगावाटको रसुवागढी, 42.5 मेगावाटको सान्जेन, 14.8 मेगावाटको माथिल्लो सान्जेन तथा निजी लगानीकर्ताबाट प्रवर्तित 86 मेगावाटको सोलु, दुधकोशी, 82 मेगावाटको तल्लो सोलु, 54 मेगावाटको सुपर दोर्दी ख, 44 मेगावाटको सुपर मादी लगायतका आयोजनाहरूको निर्माण सम्पन्न गरी आगामी आर्थिक वर्ष 715 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थप गरिनेछ। जलविद्युत क्षेत्रको विकासका लागि आम जनता, निजी क्षेत्र र वैदेशिक लगानी मार्फत स्रोत जुटाउने व्यवस्था मिलाइनेछ। घरेलु, औद्योगिक, यातायात, कृषि, सिँचाइ क्षेत्रमा ऊर्जा उपयोग र खपत वृद्धि गर्न ऊर्जा खपत विशेष योजना बनाई कार्यान्वयन गरिनेछ। प्रति व्यक्ति विद्युत खपत वार्षिक 400 किलोवाट घण्टा पुर्याइनेछ। राष्ट्रिय प्रसारण लाइन नपुगेको र विद्युतीकरण गर्न बाँकी दुर्गम क्षेत्रका 25,000 घरधुरीमा प्रदेश सरकार तथा स्थानीय सरकारसँगको सहकार्यमा लघु तथा साना जलविद्युत, सौर्य ऊर्जा जस्ता नवीकरणीय ऊर्जा प्रविधिको अधिकतम उपयोग गरी विद्युत सेवा उपलब्ध गराइनेछ। स्थानीय तह र प्रदेश सरकारले साना तथा घरेलु जलविद्युत आयोजना निर्माण गरेमा यस्ता आयोजनाहरूको कुल लागतको कम्तीमा 25% रकम सङ्घीय सरकारबाट ऋण लगानी गर्ने व्यवस्था गरिनेछ। जलविद्युत आयोजनाहरू छनौट गर्दा कम्तीमा 50% जलाशययुक्त र अर्धजलाशयुक्त आयोजना रहने गरी प्राथमिकताका साथ छनौट गरिनेछ। 635 मेगावाटको दुधकोशी जलाशययुक्त आयोजना र 1061 मेगावाट क्षमताको माथिल्लो अरुण जलविद्युत आयोजना कार्यान्वयन अघि बढाइनेछ। माथिल्लो अरुण जलविद्युत आयोजनाको लागि रु 1 अर्ब र दुधकोशी जलविद्युत आयोजनाको लागि रु 94 करोड विनियोजन गरेको छु। कोभिड-19 महामारीका कारण समयमा कार्य अगाडि बढाउन नसकेका आयोजनाको अनुमति पत्रको म्याद बढीमा 2 वर्ष थप गर्ने व्यवस्था मिलाइनेछ। जलाशययुक्त 1200 मेगावाटको बुढीगण्डकी, 410 मेगावाटको नलगाट जलविद्युत आयोजना निर्माणको लागि लगानी मोडेल र स्रोत व्यवस्थापन गरी निर्माण कार्य अगाडि बढाइनेछ। जलाशययुक्त 750 मेगावाटको पश्चिम सेती र 309 मेगावाटको सेती 6 जलविद्युत आयोजनाको प्राविधिक तयारी गरी निर्माण कार्य अगाडि बढाइनेछ। पञ्चेश्वर बहुद्देश्य जलविद्युत आयोजनाको निर्माण कार्य अघि बढाउन नेपालको तर्फबाट गरिने तयारी कार्यलाई तीव्रता दिइनेछ। आगामी आर्थिक वर्ष 210 मेगावाटको चैनपुर सेती, 480 मेगावाटको अर्धजलाशयुक्त फुकोट कर्णाली, 106 मेगावाटको अर्धजलाशयुक्त जगदुल्ला, 99.9 मेगावाटको तामाकोशी, 70.3 मेगावाटको सिम्बुवा खोला तथा 77.5 मेगावाटको घुन्सा खोला जलविद्युत आयोजनाहरूलाई कार्यान्वयनमा लगिनेछ। कर्मचारी सञ्चय कोषका सञ्चयकर्ताहरूको लगानी रहेको 439 मेगावाटको वेतन कर्णाली जलविद्युत आयोजनाको निर्माणको लागि खरिद प्रक्रिया अगाडि बढाइनेछ। दाङ जिल्लाको माडी खोला डाइभर्सन गरी 35 मेगावाट विद्युत उत्पादन कार्य अगाडि बढाइनेछ। उक्त परियोजनाबाट दाङ उपत्यकामा सिँचाइ सुविधा उपलब्ध गराउन सम्भाव्यता अध्ययन गरिनेछ। विद्युतीय सवारी साधनको प्रयोग बढाउन नेपाल विद्युत प्राधिकरणले 50 स्थानमा चार्जिङ स्टेसनहरू सञ्चालन गर्नेछ। पेट्रोल पम्प रहेका स्थानमा चार्जिङ स्टेसनहरू स्थापना गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्नेछ। विद्युतीय चुलो, उपकरण तथा यातायातका साधन प्रयोग गरी थप विद्युत खपत गर्न प्रेरित गर्नेछ। ठुला सहरहरूको यातायात सेवा र भान्सालाई क्रमशः विद्युतीय प्रणालीमा परिणत गर्नेछ। सार्वजनिक निकायहरूले विद्युतीय सवारी साधन खरिद गर्नुपर्ने व्यवस्था मिलाइनेछ। परम्परागत इँटा भट्टालाई विद्युतीय इँटा भट्टाले क्रमशः विस्थापित गर्दै लगिनेछ। डिजेल
बोइलरलाई क्रमशः विद्युतीय बोइलरले स्थापित गरिनेछ। राष्ट्रिय तथा अन्तर्देशीय विद्युत प्रसारण लाइनको सुदृढीकरण, विस्तार एवं स्तरोन्नति गरी विद्युत प्रसारण एवं वितरण प्रणालीलाई प्रभावकारी र भरपर्दो बनाइनेछ। नदी बेसिनमा आधारित 400 केबी स्तरका कर्णाली कोरिडोर, भेरी कोरिडोर र अरुण कोरिडोर प्रसारण लाइनको सार्वजनिक निजी साझेदारीमा वित्तीय स्रोत सुनिश्चित गरी निर्माण प्रक्रिया अगाडि बढाइनेछ। बुटोल गोरखपुर 400 केबी प्रसारण लाइन निर्माण आरम्भ गरिनेछ। बुटोल लमई दोधारा खण्डको 400 केबी एवं लप्सी फेदी रातामाटे हेटौडा र रातामाटे दमौली बुटोल 400 केबी प्रसारण लाइन निर्माण कार्य अघि बढाइनेछ। आगामी आर्थिक वर्षमा 5843 MVA क्षमताको सब स्टेसनको निर्माण कार्यहरू सम्पन्न गरिनेछ। पूर्व पश्चिम 765 केबी क्षमताको प्रसारण लाइन निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ। विद्युत प्रसारण लाइन तथा सब स्टेसन निर्माणको लागि रु 43 अर्ब 95 करोड विनियोजन गरेको छु। एलपी ग्यास छोडौँ बिजुली जोडौँ भन्ने अभियान सञ्चालन गरिनेछ। खाना पकाउने इन्धनको रूपमा प्रयोग हुने दाउरा, गुइठा र एलपी ग्यासलाई प्रतिस्थापन गर्न बायोग्यास, विद्युतीय चुलो, सुधारिएको चुलो तथा अन्य उपयुक्त आधुनिक एवं किफायती प्रविधिको व्यापक रूपमा प्रवर्धन गरी करिब 1 लाख घरधुरीमा खाना पकाउने स्वच्छ ऊर्जाको पहुँच पुर्याइनेछ। एलपी ग्यासमा प्रदान हुँदै आएको अनुदान क्रमशः कटौती गरी विद्युत उपयोगमा अनुदान प्रदान गर्ने नीति लिएको छु। सिंहदरबार परिसरबाट आगामी साउन महिनाभित्र ग्यास सिलिन्डर विस्थापित गरी विद्युतीय चुलो उपयोग गर्नुपर्ने व्यवस्था मिलाएको छु। आगामी 3 महिनाभित्र महानगर र उपमहानगरपालिकाभित्रका सबै सार्वजनिक कार्यालय र निवासहरूलाई ग्यास सिलिन्डर मुक्त गराई क्रमशः विद्युतीय चुलो प्रयोगलाई देशव्यापी बनाइनेछ। विद्युत सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग गर्ने नीति अनुरूप काठमाडौँ उपत्यकाबाट प्रारम्भ भएको स्मार्ट मिटर जडान कार्यलाई क्रमशः विस्तार गरिनेछ। विपन्न वर्गलाई निःशुल्क विद्युतीय मिटर जडान गर्ने कार्य र 20 युनिटसम्म विद्युत खपत गर्ने आधारभूत वर्गको ग्राहकहरूलाई निःशुल्क विद्युत उपलब्ध गराउने कार्यलाई निरन्तरता दिएको छु। काठमाडौँ उपत्यकामा आगामी 3 वर्षभित्र विद्युत वितरण पूर्वाधार सबल बनाई एलपी ग्यास र पेट्रोलियम पदार्थको उपयोग उल्लेख्य रूपमा घटाइनेछ। कृषिमा आत्मनिर्भर हुन सिँचाइ कार्यमा खपत हुने विद्युतमा सहुलियत प्रदान गरिनेछ। जलाशययुक्त जलविद्युत आयोजना निर्माणका लागि बाँध र विद्युत गिरह छुट्टै प्रवर्धकबाट निर्माण गर्ने गरी निजी क्षेत्रलाई लगानी गर्न आकर्षित गर्नेछ। नेपाल विद्युत प्राधिकरणबाट जलाशय निर्माण गरी जम्मा भएको पानी विद्युत गिरह तथा अन्य सहायक संरचना निर्माण र सञ्चालन गर्ने प्रबन्धक कम्पनीलाई शुल्क लिई उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। जलाशययुक्त बाँधको बहुउपयोग गरी प्रतिफल दर बढाइनेछ। विद्युत प्रसारण लाइन विस्तारको लागि निजी लगानीमा समेत आयोजनाहरू प्रवर्तन गर्नेछ। विद्युत आयोजनाको प्रवर्तकले आयोजना स्थलदेखि सब स्टेसनसम्म प्रसारण लाइन निर्माण गरेमा लागतको 75% शोध भर्ना उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। नेपाल विद्युत प्राधिकरणको क्रेडिट रेटिङ भइसकेको सन्दर्भमा प्राथमिक निष्कासन मार्फत प्रिमियम सहितको सेयर सर्वसाधारणलाई समेत जारी गर्ने प्रबन्ध गर्नेछ। उक्त सेयर विनिवेशबाट प्राप्त रकम जलाशययुक्त आयोजना निर्माण लगायत ऊर्जा पूर्वाधार निर्माणमा लगानी गरिनेछ। नेपालको इन्धन र ऊर्जा उपभोग एवं यातायात र औद्योगिक क्षेत्रको समग्र विकासमा योगदान गर्न सक्ने गरी हाइड्रोजन र ऊर्जाको व्यावसायिक उपयोग गर्न आवश्यक कार्य प्रारम्भ गरिनेछ। ऊर्जा क्षेत्र विकासको लागि रु 75 अर्ब 10 करोड विनियोजन गरेको छु। जलस्रोत तथा सिँचाइ कृषियोग्य भूमिमा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराई कृषि क्षेत्रको उत्पादकत्व बढाइनेछ। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिँचाइ सुविधा विस्तार गर्नेछ। सम्पन्न भएका सिँचाइ प्रणालीहरूको व्यवस्थित सञ्चालन र मर्मत सम्हार गर्ने व्यवस्था गरेको छु। विद्युत रकम उपयोग हुने समयमा विद्युत प्रयोग गरी लिफ्ट प्रणालीबाट गरिने सिँचाइलाई प्रोत्साहन गर्न विद्युत महसुलमा छुट दिने व्यवस्था मिलाएको छु। मध्य तराईका 5 जिल्लाले 1,22,000 हेक्टर जमिनमा वर्षैभरि सिँचाइ सेवा उपलब्ध गराउन सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको टनेल निर्माण कार्यलाई तीव्रता दिइनेछ। आयोजनाको हेडवर्क्स र विद्युत गृह लगायत अन्य निर्माण कार्य प्रारम्भ गरिनेछ। यसका लागि रु 2 अर्ब 70 करोड विनियोजन गरेको छु। अन्तर जलाधार तथा स्थानान्तरण आयोजनाहरू प्राथमिकताका साथ कार्यान्वयन गर्दै जाने क्रममा भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाबाट पानी डाइभर्सन गरी
बर्दिया र बाँके जिल्लाको 51,000 हेक्टर जमिनमा वर्षेभरि सिँचाइ सेवा प्रवाह गर्न हेडवर्क्स तथा पावर हाउसको निर्माण कार्य द्रुत गतिमा गरिनेछ। सोका लागि रु 2 अर्ब 27 करोड विनियोजन गरेको छु। तराई मधेसका कृषियोग्य पकेट क्षेत्रहरूमा क्लस्टरमा आधारित 4,000 स्यालो ट्युबवेललाई 10,000 हेक्टर तथा 100 डिप ट्युबवेलबाट 5,000 हेक्टर खेतीयोग्य जमिन सिँचाइ सुविधा विस्तार गर्नेछ। 5 खाल उपत्यकाका एकीकृत सिँचाइ आयोजनाको सम्भाव्यता अध्ययन सम्पन्न गरिनेछ। पहाडी क्षेत्रमा पानी सञ्चय पोखरी र भूमिगत जलबाट सिँचाइ हुन सक्ने आयोजनाहरूको सम्भाव्यता अध्ययन गरिनेछ। नवीन यान्त्रिक सिँचाइ आयोजनाबाट सर्लाही र रौतहट जिल्लाको 20,000 हेक्टरमा, झापा भूमिगत जल सिँचाइ आयोजनाबाट 7,000 हेक्टरमा वर्षेभरि भरपर्दो सिँचाइ सुविधा उपलब्ध गराउन आयोजना कार्यान्वयन सुरु गरिनेछ। सिंचित कृषि क्षेत्रको विस्तारका लागि राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिँचाइ आयोजनाको प्रथम चरणको 14,300 हेक्टरका लागि फिडर नहर तथा विद्युत गृहको निर्माण सम्पन्न गरी नवनिर्मित मुहानबाट पानी सञ्चालन गरिनेछ। सिक्टा सिँचाइ आयोजनाको पश्चिम मूल नहरको मर्मत र सञ्चालनलाई निरन्तरता दिनुका साथै पूर्वी मूल नहरको 26 किलोमिटर र त्यसका शाखा नहरहरू निर्माण सम्पन्न गरिनेछ। रानी जमरा कुलरिया सिँचाइ आयोजनाको लागि रु 2 अर्ब 90 करोड र सिक्टा सिँचाइ आयोजनाको लागि रु 1 अर्ब 88 करोड विनियोजन गरेको छु। बबई सिँचाइ आयोजनाको पश्चिम मूल तथा शाखा नहरहरूको विस्तार गरी थप 3,000 हेक्टर जमिनमा सिँचाइ सेवा विस्तार गर्नेछ। महाकाली सिँचाइ आयोजनाको तेस्रो चरणको मूल नहर विस्तारको कार्यमा तीव्रता दिइनेछ भने ब्रह्मदेव क्षेत्रको 2,900 हेक्टर जमिनमा सिँचाइ सेवा उपलब्ध पुर्याउन शाखा नहर निर्माण कार्य अगाडि बढाइनेछ। उक्त कार्यको लागि रु 1 अर्ब 52 करोड विनियोजन गरेको छु। कृषियोग्य जमिनमा थप सिँचाइ सुविधाको विस्तारको लागि सम्भाव्यता अध्ययन गर्न आवश्यक रकम विनियोजन गरेको छु। अध्ययन कार्य सम्पन्न भएको नौमुरे राप्ती कपिलवस्तु डाइभर्सन बहुउद्देश्य आयोजनाको निर्माण कार्य अघि बढाइनेछ। कालीगण्डकी तिनाउ र तमोर चिसाङ डाइभर्सन आयोजनाको अध्ययन कार्य अगाडि बढाइनेछ। दाङ जिल्लाको देउखुरी उपत्यकामा परगन्ना तथा बडकापत सिँचाइ आयोजनाको मूल नहर विस्तारको कार्यलाई निरन्तरता दिइनेछ। बृहत दाङ उपत्यका सिँचाइ आयोजनाको सिँचाइ प्रणाली पुनर्निर्माण गरिनेछ। नदी किनाराका गरा सधैँ हराभरा अभियानलाई साकार रूप दिन नदी छेउछाउका कृषियोग्य भूमिमा लिफ्ट सिँचाइ माध्यमबाट थप 6,600 हेक्टर जमिनमा सिँचाइ सेवा पुर्याइनेछ। करिब 2,50,000 सिंचित क्षेत्र भएका सुनकोशी, मोरङ, चन्द्रनहर कोशी पम्प तथा वितरण प्रणाली, मुनुसमारा, झाँज, बागमती, नारायणी, गण्डक, राजापुर, महाकाली जस्ता ठुला सिँचाइ प्रणालीहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्न मर्मत सम्हार तथा पुनर्स्थापना कार्यलाई आवश्यक रकम विनियोजन गरेको छु। राष्ट्रिय गौरवका सिँचाइ आयोजना र ठुला नहरबाट किसानहरूले आफ्नो जग्गासम्म सिँचाइ सुविधा विस्तारका लागि शाखा नहर निर्माण गर्न चाहेमा लागत शोध भर्ना विधिमा रकम उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। आगामी आर्थिक वर्ष भूमिगत सिँचाइबाट 15,000 र सतह सिँचाइबाट 6,600 हेक्टर जमिन थप 21,600 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याइनेछ। काठमाडौँ उपत्यकाको पर्यावरणीय प्रवर्धनका लागि शिवपुरीमा निर्मित धाप बाँधमा पानी सञ्चय सुरु गर्नेछ। बागमतीको सहायक नदी नागमतीमा उच्च बाँध निर्माण गरेर वर्षाको पानी सङ्कलन गर्ने जलस्रोत संरक्षण आयोजना सुरु गर्नेछ। महाकाली, कर्णाली, नारायणी तथा कोशी जस्ता ठुला कन्काई, कमला, रतुवा, मावा, सुनसरी, त्रियुगा, खाडो, कमला, राप्ती, कयर, बबई, मोहना, खुटिया जस्ता मध्य तथा अन्य जोखिमयुक्त नदी र पहाडी भागमा प्रभावकारी रूपमा पहिरो नियन्त्रण तथा व्यवस्थापनको लागि नदी नियन्त्रण, ठेगान व्यवस्थापन, बहाव क्षेत्रको संरक्षणका कार्यक्रम सञ्चालन गर्नेछ। यस्ता कार्यक्रमहरूमा बायो इन्जिनियरिङ सहितका नवपरिवर्तनशील प्रविधि प्रयोग गरी प्रदेश सरकार र स्थानीय तहसँगको समन्वयमा नदी नियन्त्रण तथा संरक्षणबाट उकास भएको जमिनलाई वृक्षारोपण, बगर खेती तथा अन्य उत्पादनमूलक कार्यमा उपयोग गरिनेछ। नदी नियन्त्रण कार्यको लागि रु 3 अर्ब 19 करोड विनियोजन गरेको छु। द्विपक्षीय संयन्त्रहरूलाई प्रभावकारी बनाई सीमा क्षेत्रमा हुने कटान र डुबान सम्बन्धी समस्यालाई समाधान गर्दै लगिनेछ। कर्णालीदेखि कोशीसम्मका प्रमुख नदीहरूलाई एक आपसमा जोड्ने बहुउद्देश्य पूर्व पश्चिम सिँचाइ प्रणालीको सम्भाव्यता अध्ययन गरिनेछ। जल तथा मौसम पूर्वानुमान र पूर्व सूचना प्रणालीलाई थप विश्वसनीय र भरपर्दो बनाउन स्वचालित रियल टाइम केन्द्रहरू विस्तार गरिनेछ। मौसमी प्रणालीको अनुगमनलाई सुधार गर्न
पाल्पा र उदयपुरमा मौसमी राडार केन्द्रको निर्माण कार्य सम्पन्न गरिनेछ। मौसमजन्य जोखिम न्यूनीकरणका लागि क्षेत्रगत मौसम पूर्व सूचना प्रणाली विस्तार र विकास गर्ने कार्यान्वयन उड्डयन मौसम तथा पर्वतीय मौसम सेवा विकास कार्यक्रम सञ्चालन गरिनेछ। जलस्रोत तथा सिँचाइतर्फ रु 33 अर्ब 50 करोड विनियोजन गरेको छु। सूचना तथा सञ्चार लोकतान्त्रिक पद्धति र सुशासन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सञ्चार क्षेत्रलाई थप मर्यादित जिम्मेवार र व्यावसायिक एवं पारदर्शी बनाइनेछ। साइबर सुरक्षाको सुनिश्चितता 21औं शताब्दीको आवश्यकता भन्ने अवधारणालाई कार्यान्वयन गर्न राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापनाको कार्य अगाडि बढाइनेछ। उक्त केन्द्रलाई साइबर सुरक्षाको विषयमा अनुसन्धान तथा विकास, साइबर सुरक्षा प्रवर्धन र डिजिटल फोरेन्सिक अनुसन्धान सम्बन्धी अधिकार प्राप्त निकायको रूपमा विकास गरिनेछ। नेपाल सरकारद्वारा विद्युतीय प्रणालीहरूको साइबर सुरक्षा परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। हुलाक सेवालाई आधुनिकीकरण र व्यवसायीकरण गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विश्वसनीय र भरपर्दो निकायको रूपमा विकास गर्न यसको पुनर्संरचना गरिनेछ। दूरसञ्चार सेवालाई गुणस्तरीय, प्रभावकारी र सर्वसुलभ बनाइनेछ। इन्टरनेट सेवालाई सर्वसुलभ रूपमा उपलब्ध गराउन इन्टरनेट सेवा शुल्क घटाइनेछ। बाँकेको कोहलपुर र ललितपुरको खुमलटारमा डाटा सेन्टरको भौतिक पूर्वाधार निर्माण कार्य प्रारम्भ गरिनेछ। धरानमा डाटा सेन्टर र बुटोलमा इन्टरनेट एक्सचेन्ज सेन्टर निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ। राष्ट्रिय सूचना प्रविधि केन्द्रको क्षमता विकासका साथै डिजास्टर रिकभरी सेन्टर स्थापना गरिनेछ। रेडियो नेपाल तथा नेपाल टेलिभिजनको पहुँच 100% भूभागमा पुर्याइनेछ। सूचना तथा प्रसारण विभागको क्षमता अभिवृद्धि गरी डिजिटल प्लेटफर्म तथा अनलाइन टेलिभिजनको नियमन र अनुगमनलाई थप प्रभावकारी बनाइनेछ। सुरक्षण मुद्रण केन्द्र र मुद्रण विभागलाई एक आपसमा गाभी मुद्रण कार्य एउटै छानामुनि ल्याउन सङ्गठन पुनर्संरचना गर्नेछ। नेपालमा नै गुणस्तरीय सुरक्षण मुद्रण सम्बन्धी कार्य गर्न सक्ने गरी क्षमता विकास गरिनेछ। नेपाली मौलिक परम्परा, कला, संस्कृति, भाषाको विविधता झल्किने खालका चलचित्र, गीत, सङ्गीत सिर्जना गर्ने सर्जकहरूलाई प्रोत्साहन गरिनेछ। चलचित्र सम्बन्धी पूर्वाधार विकासका लागि दोलखा फिल्म सिटी आयोजनालाई सरकारी निजी साझेदारी अवधारणा मार्फत निर्माण प्रक्रिया अगाडि बढाइनेछ। काभ्रेको बनेपामा अत्याधुनिक इन्डोर स्टुडियो निर्माण गरी सञ्चालनमा ल्याइनेछ। डिजिटल नेपाल फ्रेमवर्क 2076 कार्यान्वयन गरी पहिलो चरणमा सङ्घीय मन्त्रालयहरूलाई डिजिटल कार्यालयहरूमा रूपान्तरण गर्नेछ। स्थानीय तहसम्म ब्रोडब्यान्ड सेवाको पहुँच विस्तार गर्नेछ। सूचना महामार्ग, डाटा सेन्टर, इन्टरनेट एक्सचेन्ज सेन्टर, अनलाइन सेवा र विद्युतीय भुक्तानी सम्बन्धी सूचना प्रविधि पूर्वाधार विकास गर्न बजेट विनियोजन गरेको छु। श्रमजीवी पत्रकारहरूलाई प्रदान गरिँदै आएको दुर्घटना बिमा कार्यक्रम र लोक कल्याणकारी विज्ञापन कार्यक्रमलाई निरन्तरता दिएको छु। यो सुविधा अनलाइन मिडियालाई समेत प्रदान गर्ने व्यवस्था मिलाएको छु। नेपालको आफ्नै भू उपग्रह स्थापना गरी व्यावसायिक रूपमा सञ्चालन गर्न सम्भाव्यता अध्ययन गरिनेछ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयतर्फ रु 8 अर्ब 59 करोड विनियोजन गरेको छु। आवास तथा शहरी विकास अति विपन्न, दलित, लोपोन्मुख, सीमान्तकृत नागरिकको लागि किफायती र वातावरणमैत्री आवासको व्यवस्था 3 वर्षभित्र गरी नागरिकको सुरक्षित आवासको हकको प्रत्याभूति गरिनेछ। सरकारले उपलब्ध गराएको जग्गामा निजी क्षेत्रबाट आधारभूत सुविधा सहितका लागत प्रभावी घरहरू निर्माण गर्ने व्यवस्था गरिनेछ। आगामी आर्थिक वर्ष यस्ता 1 लाख घरहरू निर्माण गर्ने कार्य अगाडि बढाइनेछ। ती घरहरू भूमिहीन एवं आवासविहीन, डोम, चमार, मुसर, दुसाद लगायतका अति विपन्न दलितहरूलाई प्राथमिकता क्रममा हस्तान्तरण गरिनेछ। जनता आवास कार्यक्रम अन्तर्गत बाँकी कार्य प्रदेश सरकार मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। सहरको सुन्दरतालाई बिगार्ने गरी प्रयोग भएको तार खम्बाहरूको व्यवस्थापन गर्न तथा सहरी पूर्वाधार निर्माणका क्रममा खन्ने र बन्ने अनि पुनः खन्ने प्रवृत्तिको अन्त्य गर्न सहरी क्षेत्रमा क्रमशः युटिलिटी कोरिडोर निर्माण गर्दै लगिनेछ। नयाँ सहर विकासको आधार भन्ने नारालाई मूर्त रूप दिन पुष्पलाल मध्य पहाडी राजमार्गमा पर्ने 10 नयाँ सहर आयोजना सम्पन्न गर्न रु 3 अर्ब 10 करोड विनियोजन गरेको छु। प्राकृतिक विपदको समयमा उद्धार तथा राहत कार्यमा समेत उपयोग हुने गरी उपत्यकाका लैनचौर, बानेश्वर, मिनभवन, पुलचोकमा गरी 4 स्थान तथा 7 प्रदेशका घना बस्ती भएका 10 ठुला सहरहरूमा उद्धार केन्द्र सहितको पार्क निर्माण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। काठमाडौँ उपत्यकाको स्याटेलाइट सहरहरूको दीर्घकालीन विकासका लागि एकीकृत गृहयोजना तयार गरिनेछ। उपत्यका
पुराना र अव्यवस्थित बस्तीहरूलाई हाउस पुलिङको नीति लिई नयाँ र व्यवस्थित सहरको रूपमा विकास गर्न अध्ययन तथा पूर्व तयारीका कार्य गरिनेछ। पुराना सांस्कृतिक सहर र सम्पदाहरूको संरक्षण गर्न सहर पुनर्जीवन कार्यक्रम सञ्चालन गरिनेछ। सिन्धुली जिल्लाको मरिन, बारा जिल्लाको निजगढ, तनहुँ जिल्लाको देवघाट र पाल्पा जिल्लाको रामपुरलाई नेपाली मौलिक शैली र विशेषता झल्किने संरचनासहितको नयाँ सहरको रूपमा विकास गर्न अध्ययन गरिनेछ। ओलाञ्चुङ गोला, केमाथाङका, उपल्लो मनाङ, लोमाङथाङ, डोल्पो बुद्ध, लिमी र हिल्सामा व्यवस्थित हिमाली सहर विकास गर्न अध्ययन गरिनेछ। तराई मधेसका सीमामा अवस्थित सहरी क्षेत्रलाई आर्थिक गतिविधिको केन्द्रका रूपमा विकास गर्न सीमा क्षेत्र सहरी विकास कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रम अन्तर्गत आगामी वर्ष सन्दनपुर, पृथ्वीनगर, ठाडी, कोइलाबास, कण्ठपुर, बेलौरी, चाँदनी, दोधारा, पञ्चेश्वर, माडर, जलेश्वर, गौर, तौलेवा र सत्तीमा पूर्वाधार विकासको कार्यका लागि रकम विनियोजन गरेको छु। नवलपरासी पूर्व र रुकुम पूर्वमा सरकारी सेवा प्रवाहलाई सहज र व्यवस्थित बनाउन एकीकृत रूपमा सरकारी कार्यालयहरूको भवन निर्माणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। नगर विकास कोषलाई सहरी पूर्वाधार विकास कम्पनीको रूपमा पुनर्संरचना गरी पूर्वाधार विकासमा वैकल्पिक पुँजी परिचालन गर्न सक्षम निकायको रूपमा स्थापना गर्नेछ। एकीकृत रूपमा सहरी पूर्वाधार निर्माण गर्न सघन सहरी विकास कार्यक्रमलाई थप 51वटा नगरपालिकामा विस्तार गरिनेछ। सहरी नदी कोरिडोर कार्यक्रम अन्तर्गत विराटनगरको केसलिया र सिङ्गिया, हेटौडाको कर्रा, चितवनको नारायणी, रूपन्देहीको तिनाउ, दानव, पोखराको सेती र धनगढीको खुटिया नदीमा सहरी नदी कोरिडोरको अवधारणा अनुरूप तटबन्ध निर्माण र बस्ती संरक्षण कार्यक्रम सञ्चालन गरिनेछ। बागमती नदी र धोबी खोलाको बहावलाई स्थिरीकरण तथा प्रशोधन गर्ने व्यवस्था मिलाइनेछ। टुकुचादेखि बुढा नीलकण्ठसम्मको नदी सौन्दर्यीकरण गरिनेछ। भूकम्प पछिको पुनर्निर्माणतर्फ धरहराको बाँकी निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। सिंहदरबार लगायतका पुरातात्विक सम्पदाहरू, बाल मन्दिर भवन, केशर महल तथा बबर महलको प्रबलीकरण कार्य र स्वास्थ्य भवनहरूको पुनर्निर्माण कार्य सम्पन्न गर्ने गरी बजेट व्यवस्था गरेको छु। भूकम्प पछिको पुनर्निर्माणतर्फ रु 9 अर्ब 44 करोड विनियोजन गरेको छु। शहरी विकास मन्त्रालयको लागि रु 37 अर्ब 73 करोड विनियोजन गरेको छु। ग्रामीण विकास मुलुकको आर्थिक समुन्नतिका लागि ग्रामीण विकास एक महत्त्वपूर्ण पक्षका रूपमा लिई ग्रामीण क्षेत्रमा कृषि, सडक, विद्युतीकरण, खानेपानी, स्वास्थ्य तथा शिक्षा सुविधातर्फ बजेट वृद्धि गरेको छु। यसबाट ग्रामीण र शहरी क्षेत्रबीच अन्तर्सम्बन्ध सबल बनाउन, स्थानीय पूर्वाधार विकास गर्न र घरेलु तथा साना उद्योगका माध्यमबाट ग्रामीण क्षेत्रमा रोजगारी सिर्जना गर्न सहयोग पुग्ने विश्वास लिएको छु। गृहिणीहरूलाई उत्पादनमूलक कार्यहरूमा संलग्न गराउन उद्यमी गृहिणी कार्यक्रम सञ्चालन गरिनेछ। उनीहरूको रुचि र क्षमताको क्षेत्रमा उद्यमशीलता सम्बन्धी तालिम र लघुवित्त मार्फत सहुलियतपूर्ण कर्जा उपलब्ध गराउनका साथै उनीहरूबाट उत्पादित वस्तु स्थानीय तहको सहकार्यमा सञ्चालन हुने कोसेली घरहरूबाट बिक्री हुने व्यवस्था गर्नेछ। नवपरिवर्तनमा आधारित स्थानीय आर्थिक विकास एक घर परिवार, एक रोजगार, एक बस्ती, एक आर्थिक पहिचान, एक वटा एक बजारको अवधारणा कार्यान्वयन गर्न प्रदेश तथा स्थानीय तहको लागत साझेदारीमा निजी क्षेत्रको सहकार्यमा नवपरिवर्तनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमलाई आत्मनिर्भरताका लागि कृषि उत्पादन कार्यक्रमसँग आबद्ध गरिनेछ। यस कार्यक्रमबाट आगामी आर्थिक वर्ष 1 लाख नयाँ उद्योग तथा व्यवसाय थपिने, 1500वटा नयाँ बजार केन्द्र विकास हुने, 2500वटा नयाँ साप्ताहिक हाट बजार सञ्चालन हुने, 1500वटा व्यापार मेला आयोजना हुने र 1 लाख रोजगारी सिर्जना हुने नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रमका लागि रु 3 अर्ब विनियोजन गरेको छु। स्थानीय पूर्वाधार विकास प्रत्येक स्थानीय तहको केन्द्रलाई राष्ट्रिय सडक सञ्जालसँग जोड्न न्यूनतम एउटा सडक 12 महिना चल्ने गरी निर्माण गरिनेछ। आगामी 3 वर्षभित्र सबै स्थानीय तहका केन्द्रहरूलाई प्रदेश राजधानी वा राष्ट्रिय सडक सञ्जालसँग जोडिनेछ। स्थानीय तहको केन्द्रलाई प्रदेश राजधानी वा राष्ट्रिय राजमार्गसँग जोड्ने 500 किलोमिटर सडकको स्तरोन्नति गर्न रु 2 अर्ब 35 करोड विनियोजन गरेको छु। आगामी 2 वर्षभित्र सबै स्थानीय तहको प्रशासकीय भवन निर्माण सम्पन्न गरिनेछ। आगामी आर्थिक वर्ष थप 70 स्थानीय तहको प्रशासनिक भवन निर्माण सम्पन्न गर्न रु 1 अर्ब 42 करोड विनियोजन गरेको छु। स्थानीय तहमा निर्माण गरिने कार्यालयहरूको लागि उपलब्ध भएसम्म सार्वजनिक वा सरकारी जग्गा उपयोग गर्ने व्यवस्था मिलाइनेछ। तराई मधेस कर्णाली समृद्धि कार्यक्रमलाई निरन्तरता दिएको छु।
कर्णाली समृद्धि कार्यक्रम अन्तर्गत आगामी आर्थिक वर्ष जुम्लाको सिजा उपत्यकाको एकीकृत विकास योजना तयार गरी कार्यान्वयन गरिनेछ। उच्च हिमाली तथा पहाडी क्षेत्रका पूर्वाधार विकास तथा जीवनस्तर सुधार कार्यक्रम सञ्चालन गर्नेछ। यी कार्यक्रमहरूको लागि रु 3 अर्ब 88 करोड विनियोजन गरेको छु। पूर्वाधार विकासका लागि आवश्यक पर्ने ढुङ्गा, गिट्टी, बालुवा जस्ता निर्माण सामग्रीको अनियन्त्रित दोहन रोकी लाभको समन्वयिक बाँडफाँड तथा उपयोग र संरक्षण गर्न तहगत सरकारको जिम्मेवारी बमोजिम कार्य गर्नका लागि सहज र दिगो आपूर्ति व्यवस्था मिलाइनेछ। स्थानीय पूर्वाधार विभाग खारेज गरी विभागमा रहेको प्राविधिक कर्मचारी मध्ये बढीमा 10% सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत स्थानीय पूर्वाधार विकास सहजीकरण इकाइमा रहने तथा बाँकी कर्मचारीहरू प्रदेश सरकार र भौतिक पूर्वाधार सम्बद्ध सङ्घीय मन्त्रालयहरूमा समायोजन हुने व्यवस्था मिलाएको छु। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको लागि रु 25 अर्ब 3 करोड विनियोजन गरेको छु। सोको अतिरिक्त प्रदेशहरूमा रु 6 अर्ब 35 करोड र स्थानीय तहमा रु 5 अर्ब 60 करोड हस्तान्तरण गरिएको छ। सामाजिक सांस्कृतिक रूपान्तरण, राष्ट्रिय एकता सम्वर्धन, विविधतायुक्त भाषा, संस्कृति, भूगोल, जात-जाति, वर्ग, समुदायबीच भातृत्व र एकता कायम गरिनेछ। समाजमा रहेका विभेद, विसङ्गति र असमानतालाई सामाजिक सांस्कृतिक रूपान्तरणका माध्यमबाट कम गर्दै लगिनेछ। मातृभाषामा पठन पाठन गराउने विद्यालयहरूलाई अनुदान उपलब्ध गराइनेछ। लोकतन्त्रको स्थापना पश्चात समेत सामाजिक सांस्कृतिक एवं जातीय विभेदका अवशेषहरू विद्यमान रहनु सभ्य समाजका लागि चुनौती बनेको छ। यस्ता घटना घट्न नदिन आम नागरिकमा जागरण ल्याई सुसंस्कृत समाज निर्माण गर्न पहल गर्नेछ। नागरिकहरूमा देशप्रेमको भावना जागृत गर्न, उत्पादन तथा बचत गर्ने संस्कृतिको विकास गरी सुसंस्कृत समाज निर्माण गर्न, नागरिकहरूमा भ्रष्टाचार विरोधी चेतना वृद्धि गर्न, लोक संस्कृति र असल परम्पराको सम्वर्धन र सामाजिक तथा संवैधानिक दायित्व निर्वाह गर्न उत्प्रेरित गर्न सामाजिक सांस्कृतिक रूपान्तरणका कार्यक्रम जनस्तरमा सञ्चालन गर्नेछ। विद्यालय तहदेखि नै असल नागरिक संस्कृतिको विकास गर्न माध्यमिक तहको पाठ्यक्रममा नागरिक शिक्षा समावेश गर्ने व्यवस्था मिलाइनेछ। स्थानीय तहसँगको समन्वयमा दाइजो, थाउपटी, बोक्सी जस्ता समाजमा जकटिएर रहेका कुरीति र अन्धविश्वास अन्त्यका लागि विशेष अभियान सञ्चालन गर्नेछ। जलवायु परिवर्तन विपद व्यवस्थापन, जलवायु परिवर्तनको प्रतिकूल असरलाई न्यूनीकरण गर्न अनुकूलनका कार्यक्रम सञ्चालन गरिनेछ। अर्थतन्त्रलाई हरित अर्थतन्त्रमा रूपान्तरण गर्न सम्भाव्य सबै उपायहरू अवलम्बन गरिनेछ। विपद व्यवस्थापनका लागि पूर्व तयारी कार्यक्रम मार्फत जोखिम न्यूनीकरण गरिने, जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू कार्यान्वयन गरिनेछ। दोस्रो, राष्ट्रिय निर्धारित योगदान राष्ट्रिय अनुकूलन योजना र शून्य कार्बन उत्सर्जन रणनीति प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछ। नेपालको भूबनौट जलवायु परिवर्तनका कारणबाट सृजित प्रतिकूल प्रभाव, विकास प्रयासहरूबाट उत्पन्न प्रतिकूल असरहरू समेतलाई न्यूनीकरण गर्दै विपदका कारण हुने मानवीय र भौतिक क्षति कम गर्न प्रदेश र स्थानीय तहको सहकार्यमा कार्यक्रम सञ्चालन गर्नेछ। राष्ट्रिय रूपमा र सबै स्थानीय तहमा जलवायु परिवर्तन अनुकूलन कार्ययोजना बनाई लागू गर्नेछ। पूर्वाधार निर्माणका ठूला आयोजनाहरूमा विपद जोखिम न्यून गर्न जलवायु परिवर्तन अनुकूलनका उपायहरू अवलम्बन गर्नुपर्ने व्यवस्था गरिनेछ। विपद जोखिम न्यूनीकरण गर्न बहुप्रकोपीय पूर्व चेतावनी राष्ट्रिय प्रणाली स्थापना तथा बहुप्रकोपीय जोखिम आकलन प्रणाली स्थापना गरिनेछ। विपदका घटनाहरूबाट प्रभावित जनसङ्ख्याको तथ्याङ्क आधार निर्माण गरी राहत र पुनरुत्थानका कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको लागि रु 1 अर्ब 61 करोड विनियोजन गरेको छु। विपद प्रभावितको उद्धार र राहतलाई प्रभावकारी बनाउन विपद व्यवस्थापनमा संलग्न निकायहरूको क्षमता वृद्धिका लागि आवश्यक स्रोत व्यवस्थापन गरेको छु। विपद पूर्व तयारी, खोज, उद्धार, राहत र पुनर्स्थापना स्थानीय समुदायको सहभागितामा अभिवृद्धि गर्न सङ्घ, प्रदेश र स्थानीय स्तरमा स्वयंसेवक परिचालन गर्नेछ। विपद उद्धार कार्यलाई थप प्रभावकारी बनाउन पूर्वमा सप्तरी र पश्चिममा कैलाली जिल्लामा सशस्त्र प्रहरी बल मार्फत विपद उद्धार तालिम शिक्षालय स्थापना गर्न आवश्यक रकम विनियोजन गरेको छु। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा परिरहेको असरहरूको वैज्ञानिक अध्ययन अनुसन्धान गर्नका साथै हिम मौसमी प्रणालीको निरन्तर अनुगमन गर्न हाल सञ्चालित 9 वटा हिम केन्द्रहरूलाई पूर्ण स्वचालित रियल टाइम प्रणालीमा स्तरोन्नति गरिनेछ। जलवायु परिवर्तनका कारण उत्पन्न हिमपात विस्फोटनको जोखिम न्यूनीकरण गर्न सङ्खुवा सभाको 1, सोलुखुम्बुका 2 र मनाङको 1 गरी 4 वटा हिम तालहरूमा रहेको पानीको सतह घटाउने र तल्लो तटीय क्षेत्रहरूमा पूर्व सूचना प्रणालीको निर्माण गरी सञ्चालनमा ल्याइनेछ। वित्तीय क्षेत्र,
वित्तीय क्षेत्रलाई राष्ट्रिय पुँजी परिचालनको महत्त्वपूर्ण आधारको रूपमा अगाडि बढाइनेछ। कानुनी तथा संस्थागत सुधार गरी यस क्षेत्रलाई आधुनिक, गतिशील, विविधतायुक्त, समावेशी र जोखिमयुक्त बनाइनेछ। वित्तीय क्षेत्रमा उपलब्ध स्रोत साधनलाई उत्पादनशील एवं राष्ट्रिय प्राथमिकताका क्षेत्रमा परिचालन गर्ने व्यवस्था गरिनेछ। वित्तीय मध्यस्थता लागत न्यूनीकरण गर्दै साधन स्रोतको महत्तम परिचालन गर्नेछ। उत्पादनशील क्षेत्र र व्यावसायिक क्षेत्रमा प्रभाव हुने कर्जा ब्याज दरमा अन्तर कायम गर्ने नीति लिइनेछ। विपन्न व्यक्ति, दलित तथा पिछडिएको क्षेत्रका स्थायी बासिन्दाहरूले पिछडिएको क्षेत्र सञ्चालन गर्ने व्यवसायमा प्रदान गर्ने सहुलियतपूर्ण कर्जाको ब्याज दरमा थप 1% बिन्दुले छुट दिइनेछ। लघु, साना तथा मझौला उद्यम, कृषि सहकारी तथा फर्म र महिला उद्यमी तथा वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई प्रदान हुँदै आएको सहुलियतपूर्ण कर्जालाई निरन्तरता दिएको छु। सहुलियतपूर्ण कर्जामा ब्याज अनुदान प्रदान गर्न रु 13 अर्ब 59 करोड छुट्याएको छु। लघु वित्त र बचत तथा ऋण सहकारी संस्थाहरूको नियमन, निरीक्षण तथा सुपरिवेक्षण व्यवस्थापन प्रभावकारी बनाइनेछ। सीमान्तकृत तथा दलित समुदायको वित्तीय पहुँच अभिवृद्धि गर्न सीमान्तकृत तथा दलित उत्थान कोष स्थापना गरिनेछ। बैङ्कहरूले संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रमको लागि छुट्याएको रकमको न्यूनतम 50% सो कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरिनेछ। यस्तो कोषबाट परिचालन गरिने रकम उत्पादन क्षेत्रमा मात्र लगानी गर्ने व्यवस्था मिलाएको छु। नेपाल राष्ट्र बैङ्कको सुपरिवेक्षकीय दायरा बाहिर रहेका वित्तीय कारोबार गर्ने बचत तथा ऋण सहकारी, गैर सहकारी संस्थाहरूको प्रभावकारी नियमन, निरीक्षण तथा सुपरिवेक्षण गर्न दोस्रो तहको नियामक निकाय स्थापना गर्नेछ। वित्तीय साक्षरता अभिवृद्धि गर्न वित्तीय क्षेत्रका नियमनकारी कार्यहरू बैङ्क तथा वित्तीय संस्थाहरू मार्फत सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नेछ। विद्यालय तहदेखि नै बैङ्किङ तथा वित्तीय क्षेत्रका विषयमा विद्यार्थीहरूलाई साक्षर बनाई बैङ्किङ सेवाको पहुँच विस्तार गर्नेछ। दुर्गम क्षेत्रमा बैङ्क तथा वित्तीय संस्थाको शाखा सञ्चालनको लागि आवश्यक विद्युत, सञ्चार, इन्टरनेट लगायतका पूर्वाधार सेवा उपलब्ध गराइनेछ। लघु वित्त वित्तीय संस्थालाई सामाजिक बैङ्किङ अवधारणा अन्तर्गत दुर्गम तथा पिछडिएको क्षेत्रमा वित्तीय सेवा प्रवाह गर्न प्रोत्साहित गर्नेछ। पूर्ण डिजिटल बैङ्कको स्थापना गर्न आवश्यक व्यवस्था मिलाइनेछ। वाणिज्य बैङ्कको प्रत्येक शाखाले कम्तीमा 5 वटा कृषि उत्पादन र प्रशोधन उद्योगहरूलाई कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था मिलाइनेछ। उद्यमीहरूलाई परियोजनाका आधारमा उत्पादन कर्जा सहज रूपमा उपलब्ध गराउन लघु वित्त वित्तीय संस्थाहरू मार्फत ऋण उपलब्ध गराइनेछ। भुक्तानी प्रणालीलाई सुरक्षित, विश्वसनीय बनाउन आधुनिक उपकरणहरूको उपयोग गर्दै वित्तीय कारोबारलाई विद्युतीय प्रणालीमा आधारित बनाइनेछ। डिजिटल बैङ्किङ सेवाको गुणस्तर तथा सुरक्षा प्रत्याभूत गरिनेछ। तिनै तहका सहकारी कोषमा प्राप्त हुने सबै प्रकारका राजस्व तथा उक्त कोषबाट वितरण हुने निवृत्तिभरण, सामाजिक सुरक्षा भत्ता, अनुदान लगायतका सबै प्रकारका भुक्तानीहरू अनिवार्य रूपमा बैङ्किङ प्रणाली मार्फत गर्ने व्यवस्था मिलाइनेछ। दोस्रो, वित्तीय क्षेत्र विकास रणनीति कार्यान्वयनमा ल्याइनेछ। वित्तीय प्रणालीमा स्थिरता कायम गरी आन्तरिक लगानी प्रवर्धन गर्न र तरलता व्यवस्थापनलाई थप प्रभावकारी बनाउन खुला बजार कारोबार स्थिरीकरण कोषको व्यवस्था गरिनेछ। विदेशी विनिमयमा हुने उतार चढावबाट नेपालमा हुने वैदेशिक लगानीमा पर्ने जोखिम न्यून गर्न हेजिङ कोष स्थापना गरिनेछ। राष्ट्रिय बीमा नीति र विपद जोखिम बीमा रणनीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। एक परिवार एक बीमा अवधारणालाई साकार पार्न आवश्यक कार्यक्रम सञ्चालन गरी स्थानीय तहसम्म बीमाको पहुँच विस्तार गर्नेछ। बीमा महाविपत्ति बन्ड जारी गर्ने सम्बन्धमा आवश्यक अध्ययन गरिनेछ। बीमा व्यवसायहरूलाई सामाजिक संरक्षणको एक महत्त्वपूर्ण आधारको रूपमा विकास गर्नका लागि गरिब विपन्न तथा कृषि क्षेत्रलाई समेट्ने गरी लघु बीमा कम्पनीको स्थापना गरिनेछ। बीमा सूचना केन्द्र स्थापना गरिनेछ। बीमा कलेज स्थापना गर्न प्रोत्साहन गरिनेछ। बीमा कम्पनीले आफ्नो लगानीको निश्चित प्रतिशत पूर्वाधार विकास आयोजनामा लगानी गर्नुपर्ने व्यवस्था मिलाइनेछ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष तथा सामाजिक सुरक्षा कोषको बचत, कृषि लगायत उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने व्यवस्था गरिनेछ। यी कोषहरूको रकमको एकीकृत रूपमा लगानी गर्न कोष व्यवस्थापन सम्बन्धी कानुनी प्रबन्ध मिलाइनेछ। धितोपत्रको दोस्रो बजार तथा यस सम्बन्धी संरचनालाई थप प्रतिस्पर्धी बनाइनेछ। पुँजी बजारको विस्तार र विविधीकरण गरी सम्भावित जोखिम न्यूनीकरण गरी आम लगानीकर्ताहरूको हक हित संरक्षण गरिनेछ। धितोपत्रको दोस्रो बजारमा गैर आवासीय नेपालीहरूको लगानी खुल्ला गर्न कानुनी व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई धितोपत्रको प्राथमिक निष्कासनमा 10% सेयर आरक्षित गर्ने व्यवस्था मिलाएको छु। वस्तु विनिमय बजार र यसका पूर्वाधारहरू
सञ्चालनमा ल्याइनेछ। संस्थागत तथा सरकारी ऋणपत्रहरूको दोस्रो बजार कारोबारलाई व्यवस्थित गरी ऋणपत्र बजारको विकास गरिनेछ। उद्यमशीलता तथा नवप्रवर्तनलाई प्रवर्धन गर्न प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटललाई सञ्चालन अनुमति दिई सहजीकरण गरिनेछ। 1 अर्ब रुपैयाँ वा सोभन्दा बढीको पुँजी वा 5 अर्ब रुपैयाँभन्दा बढी कारोबार गर्ने कम्पनी, प्राकृतिक स्रोतहरूको उपयोग गर्ने कम्पनी तथा राज्यबाट अनुदान सहुलियत वा कर छुट प्राप्त गर्ने पब्लिक लिमिटेड कम्पनीहरूलाई धितोपत्रको सार्वजनिक निष्कासन गरी सूचीकृत हुनुपर्ने व्यवस्था गरिनेछ। निक्षेप तथा कर्जा सुरक्षण कोषबाट सहुलियत सुरक्षण कार्यक्रम र लघु बिमा सहयोग कार्यक्रमको दायरा विस्तार गरिनेछ। निक्षेप बिमाको विद्यमान सीमा रु 3 लाखबाट वृद्धि गरी रु 5 लाख पुर्याइनेछ। सम्पत्ति मौद्रीकरण विधि मार्फत नेपाल सरकार तथा सरकारी सङ्घ संस्थाको लगानीमा निर्माण भएका जलविद्युत आयोजना, ठुला पूर्वाधार र सार्वजनिक संस्थानहरूको मौद्रीकरण गरी लगानीको थप स्रोत जुटाई सम्बन्धित आयोजना, संस्थान र उत्पादनमूलक परियोजनाहरूमा लगानी गर्न साधनको व्यवस्थापन गरिनेछ। छिमेकी मुलुक भारतमा रहेका नेपालीले नेपाल स्थित बैङ्कमा खाता खोली बैङ्किङ माध्यमबाट रकम पठाउन मिल्ने व्यवस्था मिलाइनेछ। योजना तथा तथ्याङ्क सार्वजनिक, निजी र सामुदायिक क्षेत्रबाट आवश्यक स्रोत साधन जुटाई सन् 2030 सम्ममा दिगो विकासका लक्ष्य हासिल गर्न पहल गरिनेछ। आर्थिक सामाजिक विकासका साथै पर्यावरणीय क्षेत्रमा दिगोपना कायम गर्दै मानवीय सम्भावना अभिवृद्धि गर्न साधन परिचालन गरिनेछ। विकासका लाभ प्राप्त गर्नबाट कोही पनि नछुट्ने अवस्था निर्माण गरिनेछ। नेपाल सन् 2026मा अति कम विकसित मुलुकबाट विकसित मुलुकमा स्तरोन्नति हुँदा प्राप्त हुने अवसरबाट लाभ लिन र सम्भावित जोखिमलाई न्यूनीकरण गर्न आवश्यक रणनीति तथा कार्ययोजना तर्जुमा गरी कार्यान्वयन ल्याइनेछ। राष्ट्रिय तथ्याङ्क प्रणालीको विकास गरी सबै प्रकारका तथ्याङ्कहरू डिजिटल माध्यममा अद्यावधि गरिनेछ। राष्ट्रिय जनगणना 2078बाट प्राप्त तथ्याङ्कलाई आवधिक योजना तर्जुमाको आधार बनाइनेछ। सङ्घ प्रदेश र स्थानीय तहले कार्यान्वयन गर्ने पूर्वाधार योजनाहरूको नक्साङ्कन गरी स्पष्ट गरिनेछ। सार्वजनिक संस्थानहरूको आवश्यकता र औचित्यका साथै आर्थिक तथा वित्तीय पक्षको विस्तृत विश्लेषण गरी विद्यमान ढाँचामा सञ्चालन गर्ने, पुनर्संरचना गर्ने, सरकारी स्वामित्वबाट विनिवेश गर्ने र बन्द गर्ने संस्थाहरूको पहिचान गरी सोही बमोजिम कार्यान्वयन गरिनेछ। सरकारी स्वामित्वमा रहेका निर्यात सम्भावना भएका सिमेन्ट उद्योगहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्न आवश्यक प्रबन्ध गरिनेछ। अत्यावश्यक वस्तु तथा सेवाको आपूर्तिमा थप सहजता ल्याउन, रणनीतिक महत्त्वको क्षेत्रमा राज्यको उपस्थिति सुदृढ बनाउन, सघाउ पुग्ने गरी आधुनिक व्यवस्थापकीय मान्यता अनुकूल सञ्चालन गर्न क्रमशः संस्थानहरूको पुनर्संरचना गरिनेछ। घाटामा सञ्चालित सार्वजनिक संस्थानहरूको संस्थागत सुशासनलाई सुदृढ गरी वित्तीय क्षमता सबलीकरण गर्न, व्यावसायिक सुधार, रणनैतिक साझेदार भेट्याउन कम्पनी मोडलमा परिवर्तन गर्ने लगायतका उपयुक्त विधि अवलम्बन गरिनेछ। सार्वजनिक संस्थानहरूको भौतिक र वित्तीय सम्पत्तिको सूचना प्रविधिमा आधारित एकीकृत अभिलेख राख्ने व्यवस्था मिलाइनेछ। रुग्ण तथा बन्द प्राय अवस्थामा रहेका जनकपुर चोड कारखाना, कृषि औजार कारखाना, गोरखकाली रबर उद्योग, ओरिएन्ट एन्ड म्याग्नेसाइट नेपाल मेटल कम्पनी, विराटनगर जुट मिल, वीरगञ्ज चिनी कारखाना, हेटौडा कपडा उद्योग र बुटोल धागो कारखाना उपयुक्त ढाँचामा सञ्चालनमा ल्याइनेछ। सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूले हेटौडा कपडा उद्योगबाट उत्पादित कपडाको पोसाक प्रयोग गर्ने व्यवस्था मिलाइनेछ। कृषि, खाद्यान्न, दुग्धजन्य, औषधिजन्य, यातायात जस्ता क्षेत्रमा सञ्चालनमा रहेका सार्वजनिक संस्थानहरूलाई पुनर्संरचना गरी सङ्घ, प्रदेश र स्थानीय तहको स्वामित्व स्थापित गरिनेछ। यस्ता सार्वजनिक संस्थाहरूको सेवा स्थानीय तहसम्म विस्तार गरिनेछ। सार्वजनिक सम्पत्तिको अभिलेख र व्यवस्थापन गर्ने व्यवस्थालाई थप प्रभावकारी बनाइनेछ। हाल निजी क्षेत्रबाट सञ्चालित जलविद्युत आयोजना लगायतका पूर्वाधारहरू र दूरसञ्चार सम्बन्धी सेवा प्रवाह गर्ने कम्पनीहरूको निजी क्षेत्रबाट सञ्चालन हुने अवधि समाप्त भई नेपाल सरकारमा हस्तान्तरण हुँदा तिनको व्यवस्थापन एवं सञ्चालनको विधि तयार गर्नुका साथै संस्थागत क्षमता विकास गरिनेछ। न्याय प्रणाली र न्याय प्रशासन प्रशासनलाई छिटो, छरितो, सर्वसुलभ, मितव्ययी, निष्पक्ष, प्रविधि मैत्री, विकास मैत्री, प्रभावकारी र जनोत्तरदायी बनाउने उद्देश्य पूरा गर्न समग्र न्याय प्रणालीको सुदृढीकरण एवं क्षमता विकास गरिनेछ। शान्ति प्रक्रियाका बाँकी कामहरू सम्पन्न गरिनेछ। सङ्क्रमणकालीन न्यायका अवयवहरू सत्य अन्वेषण,
न्याय र परिपूरणका लागि रु 1,40,40,00,000 विनियोजन गरेको छु। लोकतन्त्र प्राप्तिका लागि विभिन्न राजनीतिक आन्दोलन र जनयुद्धमा सहभागी भई महत्त्वपूर्ण योगदान गर्ने योद्धाहरूलाई लोकतान्त्रिक सेनानीका रूपमा सम्मान गरिनेछ। सङ्घीय प्रणालीको सुदृढीकरण, ससाना आयोजना, जनताको प्रत्यक्ष सहभागितामा स्थानीय सरकारले, मझौला आयोजना स्थानीय तहको सहभागितामा प्रदेश सरकारले, ठुला आयोजना सङ्घीय सरकारले सञ्चालन गर्ने व्यवस्था कडाइका साथ पालना गराइनेछ। बजेट तर्जुमाको क्रममा सङ्घमा प्रविष्ट भएका आयोजनाहरूमध्ये रु 1 करोडसम्मका खानेपानी, पर्यटन र शहरी विकास, रु 2 करोडसम्मका सिँचाइ र नदी नियन्त्रण तथा रु 5 करोडसम्मका सडक आयोजनाहरू प्रदेशमा र रु 50 लाखसम्मका खानेपानी, पर्यटन र शहरी विकास आयोजनाहरू स्थानीय तहमा हस्तान्तरण गरेको छु। यस्ता आयोजनाहरू प्रदेश र स्थानीय तहबाट मात्र कार्यान्वयन हुनेछन्। यसबाट सङ्घमा पुँजीगततर्फ विनियोजन भएको रु 22 अर्ब प्रदेश र स्थानीय तहमा थप वित्तीय हस्तान्तरण हुनेछ। सङ्घीयता कार्यान्वयनको 5 वर्षको अभ्यासको आधारमा स्थानीय सरकार सञ्चालन ऐन 2074 र अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 संशोधन गरिनेछ। वित्तीय सङ्घीयतालाई थप सुदृढ बनाउन समानीकरण अनुदानको अंश क्रमशः वृद्धि गर्दै सशर्त अनुदानलाई राष्ट्रिय नीति तथा महत्त्वका कार्यक्रम सञ्चालन गर्न एकमुष्ट हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। सम्पूरक र विशेष अनुदानको आवधिक मूल्याङ्कन गरिनेछ। वित्तीय सङ्घीयता सम्बन्धी क्षमता विकास कार्य योजना बनाई लागू गर्नेछ। प्रदेश र स्थानीय तहका जननिर्वाचित प्रतिनिधिहरूको क्षमता अभिवृद्धिका लागि कानुन निर्माण, स्थानीय शासन, सुशासन, सेवा प्रवाह, वित्तीय अनुशासन, विकास निर्माण लगायत विषयमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानलाई सङ्घीय मामिला प्रशिक्षण प्रतिष्ठानमा रूपान्तरण गरिनेछ। स्थानीय तहका नीति तथा योजना, आर्थिक सशक्तिकरण, सिप विकास र उद्यमशीलता प्रवर्धन समावेश गरी स्थानीय आर्थिक विकास सूचक निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन प्रणाली प्रयोग गर्न सबै स्थानीय तहलाई प्रोत्साहन गरिनेछ। स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कन प्रणाली लागू गरिनेछ। शान्ति सुरक्षा र कानुनी शासनको प्रत्याभूति गरी मानव अधिकारको संरक्षण गरिनेछ। आवश्यक स्रोत साधन उपलब्ध गराई सुरक्षा निकायको संस्थागत क्षमता विकास गरिनेछ। अन्तर्राष्ट्रिय सीमा सुरक्षालाई प्रभावकारी बनाइनेछ। आधुनिक प्रविधिको प्रयोग गरी सीमा क्षेत्रमा हुने अपराध र अवैध कारोबार नियन्त्रण गरिनेछ। साइबर अपराध नियन्त्रण गर्न कानुनी व्यवस्थामा समयानुकूल सुधार तथा संस्थागत सुधार गरिनेछ। यस्ता अपराध नियन्त्रणमा संलग्न हुने जनशक्तिको क्षमता विकास गरी अनुसन्धान र विश्लेषणलाई प्रभावकारी बनाउन आवश्यक उपकरणको लागि बजेट व्यवस्था गरेको छु। अध्यागमन सेवालाई अत्याधुनिक एवं डिजिटलाइज गरी अन्तर्राष्ट्रिय स्तरको बनाइनेछ। सीमा नाकामा रहेका अध्यागमन कार्यालयहरूको भौतिक पूर्वाधार सुधार गरिनेछ। नेपाल भित्रिने विदेशी नागरिकहरूको बायोमेट्रिक विवरण सहितको अभिलेख विद्युतीय प्रणालीमा अद्यावधिक गर्ने र यात्रुको विवरण अग्रिम रूपमा प्राप्त हुने सूचना प्रणाली विकास गरी प्रयोगमा ल्याइनेछ। 2 वर्षभित्र सबै नेपाली नागरिकलाई राष्ट्रिय परिचय पत्र उपलब्ध गराइनेछ। आगामी आर्थिक वर्षभित्र थप 20 लाख नागरिकलाई राष्ट्रिय परिपत्र उपलब्ध गराइनेछ। व्यक्तिगत सूचना प्रणालीलाई भरपर्दो र व्यवस्थित बनाउन व्यक्तिगत घटना दर्तालाई विद्युतीय प्रणालीमा आबद्ध गरी सबै वडासम्म विस्तार गर्नेछ। निर्माणाधीन केन्द्रीय कारागार नुवाकोट, क्षेत्रीय कारागार बाँके, मोरङ, पाँचथर लगायत 10 वटा कारागार भवनको निर्माण गर्न र पुराना कारागार भवनहरूको मर्मत सुधार गर्न रु 37 करोड विनियोजन गरेको छु। खुला कारागार नीति कार्यान्वयन गर्न आवश्यक व्यवस्था गरिनेछ। कारागारमा रहेको श्रमशक्तिलाई उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्न आवश्यक व्यवस्था मिलाइनेछ। कैदी बन्दीहरूको स्वास्थ्य उपचारलाई थप व्यवस्थित गर्न स्वास्थ्य बिमा कार्यक्रम आबद्ध गर्नेछ। राष्ट्रिय सुरक्षा, नेपालको अखण्डता एवं राष्ट्रिय सुरक्षाको सम्वर्धनका लागि सुरक्षा निकायहरूको दक्षता एवं क्षमता विकास गरी थप व्यावसायिक बनाइनेछ। नेपाली सेनाको क्षमता विकास, पूर्वाधार निर्माण र लजिस्टिकका लागि आवश्यक रकम विनियोजन गरेको छु। बङ्करदेखि ब्यारेकसम्म कार्यक्रमलाई निरन्तरता दिएको छु। राष्ट्र सम्बन्ध, सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानमा आधारित स्वतन्त्र, सन्तुलित र पञ्चशीलको सिद्धान्तको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गरिनेछ। नेपालको आर्थिक कूटनीतिलाई वैदेशिक लगानी, निर्यात, व्यापार, पर्यटन प्रवर्धन, विकास सहायता परिचालन, प्रविधि हस्तान्तरण जस्ता क्षेत्रमा प्रभावकारी र उद्देश्यमूलक ढङ्गले परिचालन गरिनेछ। बदलिदो परिवेश र कार्यबोझ विश्लेषण गरी आवश्यकता र औचित्यको आधारमा
विदेशमा रहेका नियोगहरूको सङ्ख्या पुनरावलोकन गरिनेछ। नेपाली नियोगहरूको भौतिक उपस्थिति नरहेको स्थानमा भर्चुअल दूतावासको अवधारणा अन्तर्गत सेवा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। विद्युतीय राहदानी सहज र सरल तौरले उपलब्ध गराउन राहदानी विभाग, जिल्ला प्रशासन कार्यालयहरू र विदेशस्थित नेपाली नियोगहरूमा स्रोतको प्रबन्ध गरिएको छ। कन्सुलर सेवा प्रवाह थप सहज, सरल र प्रभावकारी बनाइनेछ। सुशासन प्रवर्धन, सरकारी निकायहरूबाट सम्पादन हुने कार्यहरूमा रहेको दोहोरोपना हटाउन र क्षेत्राधिकारको अन्यल अन्त्य गर्न विकास समिति ऐन 2013 अन्तर्गत गठित समिति र प्रतिष्ठान खारिज गरिनेछ। तिनै तहको स्थानीय संरचनाबाट सम्पादन हुने नियमित कार्यहरूका लागि नयाँ संरचना खडा गरिने छैन। प्रदेश तथा स्थानीय तहमा सङ्घीय संरचनाको समानान्तर प्रकृतिका समिति, बोर्ड, प्रतिष्ठान र आयोग जस्ता निकाय गठन गर्न निरुत्साहित गरिएको छ। वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँडको रकमबाट खर्च हुने गरी प्रदेश तथा स्थानीय तहले कुनै पनि किसिमका समिति, प्रतिष्ठान र बोर्डहरू स्थापना गर्न नहुने सुझाव दिइनेछ। भ्रष्टाचार नियन्त्रण शून्य सहनशीलताको नीति अपनाइनेछ। भ्रष्टाचार र अनियमितता नियन्त्रणका लागि प्रभावकारी उपायहरू अवलम्बन गर्न अनुसन्धान र अभियोजनलाई सबल बनाइनेछ। भ्रष्टाचार नियन्त्रणमा संलग्न निकायहरूको क्षमता अभिवृद्धि गर्न आवश्यक रकम विनियोजन गरेको छु। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी चालु अन्तर्राष्ट्रिय पारस्परिक मूल्याङ्कन समयमै सम्पन्न गरिनेछ। सो सम्बन्धी 5 वर्षीय राष्ट्रिय रणनीति तथा मौजूदा कानुनी व्यवस्थाको कार्यान्वयन थप प्रभावकारी बनाइनेछ। प्रतिनिधि सभा, प्रदेश सभाको निर्वाचनको लागि आवश्यक रकम विनियोजन गरेको छु। सार्वजनिक सेवा प्रवाह र राष्ट्र सेवक, सार्वजनिक सेवा प्रवाहलाई प्रविधि मैत्री बनाई पारदर्शी सुनिश्चित गर्ने प्रक्रियागत सरलीकरण गर्ने र सेवा प्रवाहको समय तथा लागत घटाइनेछ। सेवा प्रवाहमा प्रत्यक्ष संलग्न हुने कार्यालयहरूलाई सेवाग्राही मैत्री एवं खुला कार्यस्थलको ढाँचामा विकास गर्दै लगिनेछ। सार्वजनिक सेवालाई मुहार रहित, सम्पर्क रहित र कागज रहित बनाउन आवश्यक प्रबन्ध मिलाइनेछ। सङ्घीय निजामती सेवा ऐन जारी गरिनेछ। निजामती सेवा र अन्य सरकारी सेवाको जनशक्ति विकास योजना तयार गरी कार्यान्वयन गरिनेछ। सङ्घीयता कार्यान्वयनको 5 वर्षको अभ्यासको आधारमा सङ्घ, प्रदेश र स्थानीय तहको प्रशासनिक पुनर्संरचना गर्न एक उच्च स्तरीय आयोग गठन गरिनेछ। निजामती सेना, प्रहरी, शिक्षक लगायत सबै राष्ट्र सेवकहरूलाई उत्प्रेरित गरी सेवाभाव उच्च बनाउन विक्रम सम्वत 2079 साउन 1 गतेदेखि लागू हुने गरी तलबमानमा 15% वृद्धि गरेको छु। हाल खाइपाई आएको महँगी भत्तालाई समेत निरन्तरता दिएको छु। राष्ट्र सेवक कर्मचारीहरूको न्यूनतम तलब सुविधा पुनरावलोकन गर्न र श्रमिकहरूको तलब सुविधाको अध्ययन गरी नेपाल सरकारलाई सिफारिस गर्न एक उच्च स्तरीय तलब सुविधा आयोग गठन गरिनेछ। सार्वजनिक वित्त व्यवस्थापन तथा बजेट कार्यान्वयन, सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व ढाँचामा आधारित रही नेपालको सार्वजनिक वित्तीय व्यवस्थापनको कार्य सम्पादन मूल्याङ्कन सम्पन्न गरी प्राप्त नतिजाका आधारमा सार्वजनिक वित्तीय व्यवस्थापनमा आवश्यक सुधार गरिनेछ। बजेट अनुशासन कायम गर्न मध्यकालीन खर्च संरचना मार्फत बजेटलाई अनुमानयोग्य बनाइनेछ। आयोजनाको पहिचान, प्राथमिकरण र नतिजा सुनिश्चित हुने गरी आयोजना बैंकमा प्रविष्ट गरी रकम विनियोजन गरिनेछ। सरकारद्वारा प्रदान गर्ने अनुदानलाई थप व्यवस्थित गर्न, सोको प्रभावकारिता अभिवृद्धि गर्न राष्ट्रिय अनुदान नीति तर्जुमा गरिनेछ। प्रदेश र स्थानीय तहले समेत सोही नीतिलाई आधार बनाई आफ्नो अनुदान नीति तर्जुमा गर्ने विश्वास लिएको छु। राष्ट्रिय गौरवका आयोजनामा विनियोजित रकम राष्ट्रिय गौरवका अन्य आयोजना बाहेक अन्यत्र रकमान्तर गर्न नपाइने व्यवस्था मिलाएको छु। नेपाल सरकारका मन्त्रालय र निकायहरू अन्तर्गत छरिएर रहेका कोषहरूलाई एकीकृत गर्नुका साथै आवश्यक नदेखेका कोषहरू खारेज गरिनेछ। सार्वजनिक ऋणलाई उच्च प्रतिफल प्राप्त हुने आयोजना एवं राष्ट्रिय पुँजी निर्माणका क्षेत्रमा परिचालन गरिनेछ। आन्तरिक ऋण परिचालन गर्दा वैदेशिक रोजगारीमा गएका नागरिकहरू र गैर आवासीय नेपालीहरूलाई लक्षित गरी ऋणपत्र जारी गरिनेछ। मध्यकालीन ऋण व्यवस्थापन रणनीति 2078-81 को आधारमा वार्षिक ऋण योजना बनाई कार्यान्वयन गरिनेछ। समष्टिगत वित्तीय जोखिम कम गर्न वित्तीय जोखिम रजिस्ट्री राख्ने व्यवस्था मिलाइनेछ। पुँजीगत खर्चको प्रभावकारिता, आर्थिक वर्षका सुरुका महिनामा पुँजीगत खर्च अपेक्षाभन्दा कम हुने र पछिल्ला महिनामा अधिक हुने प्रवृत्तिले बजेट कार्यान्वयनमा समस्या देखिएको छ। संरचनागत र प्रक्रियागत समस्या
आयोजनाको पूर्व तयारीको कमी, योजना बैङ्कको प्रभावकारी उपयोग नहुनु, आयोजना सञ्चालनमा एकीकृत कानुनको अभाव, अन्तर्निकाय समन्वयको अभाव, ठेक्का व्यवस्थापनका समस्या र सुशासनमा देखिएका समस्याका कारण पुँजीगत खर्चको प्रभावकारिता अभिवृद्धि हुन सकेको छैन। नीतिगत तथा व्यवस्थापकीय सुधारबाट यस्ता अवरोधहरू हटाई पुँजीगत खर्चको प्रभावकारिता बढाइनेछ। आयोजना कार्यान्वयनलाई शीघ्र बनाउन निर्माण व्यवसायले निर्माण कार्य 2 शिफ्टमा गर्नुपर्ने व्यवस्था गरिनेछ। आयोजनाको अनुगमन कार्यलाई प्रभावकारी बनाउन दैनिक प्रगति विवरण तालुक निकायमा पेश गर्नुपर्ने र तेस्रो पक्षबाट अनुगमन गर्ने व्यवस्था कडाका साथ कार्यान्वयन गरिनेछ। ठेक्का मूल्याङ्कनमा कार्य सम्पन्न गर्ने समयलाई समेत सूचकको रूपमा रहने व्यवस्था मिलाइनेछ। वातावरणीय प्रभाव मूल्याङ्कनको कार्यलाई छरितो रूपमा कार्यान्वयन गर्न प्रारम्भिक मूल्याङ्कनलाई आधार मानी आयोजना कार्यान्वयन अघि बढाउने व्यवस्था मिलाइनेछ। सोको आधारमा थप प्रभाव मूल्याङ्कन र क्षति न्यूनीकरण सम्बन्धी कार्य सम्पादन गर्न आयोजनामा वातावरण विज्ञ रहने व्यवस्था मिलाइनेछ। आयोजना कार्यान्वयन र वातावरणीय प्रभाव न्यूनीकरण सम्बन्धी कार्य समानान्तर रूपमा अघि बढाइनेछ। सो कामको अनुगमन वन तथा वातावरण मन्त्रालयबाट हुने व्यवस्था मिलाइनेछ। आयोजना कार्यान्वयनको प्रभावकारिताको लागि परियोजना क्षेत्रभित्र पर्ने रुख वन कार्यालयको अनुगमनमा परियोजना आफैले कटान गर्ने व्यवस्था मिलाइनेछ। आयोजनाको निर्माण तोकिएको समय र लागतभित्रै सम्पादन हुने गरी एकीकृत अवधारणामा कार्यान्वयन गर्ने गरी अलग्गै विकास सम्बन्धी कानुन तर्जुमा गरिनेछ। राष्ट्रिय गौरवका आयोजना कार्यान्वयन ढाँचा सुधार गरिनेछ। आयोजना कार्यान्वयनका निश्चित कार्यहरूमा लाभग्राहीहरूलाई सहभागी गराउने प्रावधान समावेश गरिनेछ। विभागीय प्रमुख र आयोजना प्रमुखको पदमा कम्तीमा 2 वर्षको लागि आन्तरिक प्रतिस्पर्धाको माध्यमबाट कार्य सम्पादन सम्झौता गरी खटाइनेछ। आयोजना जनशक्ति व्यवस्था खरिद प्रक्रिया जस्ता कार्यको पूर्ण अधिकार परियोजना प्रमुखलाई प्रदान गर्ने व्यवस्था मिलाइनेछ। निर्माण कम्पनीहरूको वार्षिक रूपमा तेस्रो पक्षबाट मूल्याङ्कन गराउने र यस्तो मूल्याङ्कन आयोजना ठेक्का लगाउँदा कम्पनीको कार्यक्षमता मूल्याङ्कनको आधारको रूपमा लिने व्यवस्था मिलाइनेछ। राष्ट्रिय गौरवका पूर्वाधार आयोजनाहरूको अनुगमन स्वतन्त्र विज्ञहरू सम्मिलित तेस्रो पक्षबाट गराउने व्यवस्था मिलाइनेछ। सङ्घीय आयोजनाहरूको अनुगमन सङ्घीय संसदका मान्य सदस्यहरूबाट समेत गर्ने व्यवस्था मिलाइनेछ। प्रशासनिक खर्च कटौती, सरकारी निकायका सङ्गठन संरचना र दरबन्दीको पुनरावलोकन गरिनेछ। सङ्घीय निजामती सेवा तथा अन्य सरकारी सेवा कम्तीमा 10% दरबन्दी कटौती गरिनेछ। निजामती तथा सुरक्षा निकायमा प्राविधिक अत्यावश्यक सेवा बाहेक नयाँ दरबन्दी थप गर्ने छैन। सरकारी निकायको चालु प्रकृतिका प्रशासनिक खर्च न्यूनतम 15%ले घटाउने गरी बजेट कार्यान्वयन गरिनेछ। आगामी आर्थिक वर्ष सरकारी कार्यालयको लागि सवारी साधन खरिद गर्ने कुरा गरिने छैन। मर्मत सम्मार गर्दा समेत सञ्चालनमा नआउने गरी सवारी साधन अनिवार्य रूपमा लिलामी गर्ने व्यवस्था मिलाइनेछ। सार्वजनिक खर्च पुनरावलोकन आयोग 2075 को प्रतिवेदन सार्वजनिक गरी सिफारिस क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। सम्मान्य सभामुख महोदय, सम्मान्य अध्यक्ष महोदय, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 17 खरब 93 अरब 83 करोड विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ रु 7 खर्ब 53 अर्ब 40 करोड अर्थात् 42%, पुँजीगततर्फ रु 3 खर्ब 80 अर्ब 38 करोड अर्थात् 21.2%, वित्तीय व्यवस्थातर्फ रु 2 खर्ब 30 अर्ब 22 करोड अर्थात् 12.8% र प्रदेश तथा स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4 खर्ब 29 अर्ब 83 करोड अर्थात् 24% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 12 खर्ब 40 अर्ब 11 करोड र वैदेशिक अनुदानबाट रु 55 अर्ब 46 करोड बेहोर्दा रु 4 खर्ब 98 अर्ब 26 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2 खर्ब 42 अर्ब 26 करोड जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा नपुग हुने खुद रु 2 खर्ब
56 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। सम्मान्य सभामुख महोदय, सम्मान्य अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2079-80 को राजस्व परिचालनको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। आयातमा निर्भर रहेको राजस्व संरचनालाई परिवर्तन गरी क्रमशः आन्तरिक राजस्वको हिस्सा बढाउने र राजस्वको दायरा विस्तार गर्ने नीति लिएको छु। बढ्दो सार्वजनिक खर्च आवश्यकता धान्न सक्ने गरी दिगो, भरपर्दो र व्यवस्थित कर प्रणालीको विकास गर्न निम्न उद्देश्य हासिल गर्ने गरी राजस्व परिचालन गर्नेछ। दिगो र प्रभावकारी राजस्व परिचालनको माध्यमबाट समुन्नत, आत्मनिर्भर तथा सबल अर्थतन्त्रको विकास गर्ने, स्वदेशी उद्योगहरूलाई प्रोत्साहन गर्ने, कराधारको संरक्षण गर्दै करको दायरा विस्तार गर्ने र राजस्व चुहावट नियन्त्रण गर्ने, राजस्व प्रणालीलाई सुदृढीकरण गरी प्रगतिशील, सरल र पारदर्शी, अनुमान योग्य बनाउने, व्यावसायिक, स्वच्छ र करदाता मैत्री कर प्रशासनको परिचालनबाट कर परिपालना तथा कर सहभागिता अभिवृद्धि गर्ने, राजस्व प्रशासनलाई प्रविधिमती बनाउने। उल्लेखित उद्देश्यहरू हासिल गर्न निम्नानुसार राजस्वका दर सम्बन्धी प्रस्ताव तथा राजस्व परिचालनका कार्यक्रमहरू प्रस्तुत गरेको छु। करको दायरा विस्तार। सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी निकायले स्थायी लेखा नम्बर लिई विद्युतीय माध्यमबाट अग्रिम कर कट्टीको विवरण दिनुपर्ने व्यवस्था अनिवार्य गरिनेछ। नागरिकता तथा राष्ट्रिय परिचय पत्र प्रदान गर्दा कै बखत व्यक्तिगत स्थायी लेखा नम्बर प्रदान गर्ने व्यवस्था कार्यान्वयनमा ल्याइनेछ। नाबालिग नागरिक समेत लगानी र व्यवसायमा संलग्न भएमा उनीहरू जन्म दर्ता वा नाबालिग परिचय पत्र र अभिभावकको परिचय पत्रको आधारमा स्थायी लेखा नम्बर प्रदान गर्ने व्यवस्था मिलाएको छु। नेपालमा काम गर्न श्रम सहमति वा कार्य सहमति प्राप्त गरेका विदेशी नागरिकलाई पारिश्रमिक कर लगायत अन्य करको दायरामा ल्याउन श्रम स्वीकृति तथा भिसा नवीकरण गर्दा स्थायी लेखा नम्बर र कर चुक्ता प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था गरिनेछ। पेसा व्यवसायमा संलग्न व्यक्तिको पेशागत प्रमाणपत्र नवीकरण गर्दा स्थायी लेखा नम्बर र कर चुक्ता प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था गरिनेछ। 4 पाङ्ग्रे सवारी साधन खरिद गर्दा अनिवार्य रूपमा स्थायी लेखा नम्बर पेश गर्नुपर्ने व्यवस्था गरिनेछ। प्रत्यक्ष कर। नेपाल बाहिरबाट विद्युतीय सञ्जालहरूको प्रयोग गरी नेपालभित्र आर्थिक क्रियाकलाप सञ्चालन हुने क्रम बढ्दै गएको सन्दर्भमा त्यस्ता व्यवसाय वा कारोबारलाई करको दायरामा ल्याउने व्यवस्था मिलाएको छु। व्यक्ति वा परिवारको आधारभूत जीवन निर्वाह लगायत दृष्टिगत गर्दै प्राकृतिक व्यक्ति तथा दम्पतिलाई आयकर ऐन 2058ले प्रदान गरेका आयकर छुटको सीमालाई वृद्धि गरी प्राकृतिक व्यक्तिको हकमा रु 5 लाख र दम्पतिको हकमा रु 6 लाख पुर्याएको छु। साथै आयकर प्रयोजनका लागि बिमा प्रिमियम बापत घटाउन पाउने सीमालाई रु 40,000 पुर्याएको छु। 4 पाङ्ग्रे विद्युतीय सवारी साधन उत्पादन वा एसेम्बल गर्ने नयाँ उद्योग स्थापना गरेमा सो उद्योगले कारोबार सुरु गरेको मितिले 5 वर्षसम्म 40% आयकर छुट दिने व्यवस्था गरेको छु। नेपाल बाहिर सफ्टवेयर, विद्युतीय सेवा, बिजनेस प्रोसेस आउटसोर्सिङ वा यस्तै प्रकृतिका सूचना प्रविधिमा आधारित सेवा प्रदान गरी विदेशी मुद्रा आर्जन गर्ने व्यक्तिलाई सो बमोजिमको आयमा 1% मात्र कर लाग्ने व्यवस्था मिलाएको छु। कोभिड-19 को महामारीबाट प्रभावित साना व्यवसायहरूलाई राहत प्रदान गर्न आर्थिक वर्ष 2078-79 को आयमा वार्षिक 30 लाख रुपियाँसम्मको कारोबार भएका करदातालाई 75% र वार्षिक 30 लाखदेखि 1 करोड रुपियाँसम्मको कारोबार भएका करदातालाई 50% आयकर छुट प्रदान गर्ने व्यवस्था मिलाएको छु। कोभिड-19 को महामारीबाट बढी प्रभावित भएका होटेल, ट्राभल, ट्रेकिङ, चलचित्र व्यवसाय जस्ता पर्यटन क्षेत्रका उद्योगको आर्थिक वर्ष 2078-79 को उद्देश्य बमोजिम व्यावसायिक करयोग्य आयमा 50% कर छुट दिने व्यवस्था मिलाएको छु। कृषि कार्यका लागि आवश्यक पर्ने यन्त्र, उपकरण वा पाट पूर्जा उत्पादन गर्ने कृषि औजार कारखाना नेपालमा नै खोल्न प्रोत्साहन गर्न, यस्तो उद्योग स्थापना गरेमा कारोबार सञ्चालन भएको मितिले 5 वर्षसम्म आयकर पूर्ण रूपमा छुट दिने व्यवस्था मिलाएको छु। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा 100 जनाभन्दा बढी नागरिकलाई प्रत्यक्ष रोजगारी प्रदान गर्ने गरी
विशेष उद्योग स्थापना गरेमा सो उद्योगले कारोबार सुरु गरेको मितिले 15 वर्षसम्म आयकर पूर्ण रूपमा छुट दिने व्यवस्था मिलाएको छु। साहित्यिक लेख वा रचनाको रोयल्टी स्वरूप प्रदान हुने लेखकहरूमा 1.5% मात्र अग्रिम कर कट्टी हुने व्यवस्था मिलाएको छु। अप्रत्यक्ष कर उत्पादनमूलक उद्योगहरूले पैठारी गर्ने कच्चा पदार्थको भन्सार दर तयारी मालवस्तुको भन्सार दरभन्दा कम्तीमा एक तह कम गर्ने नीति अनुरूप त्यस्ता मालवस्तुको भन्सार महसुलमा केही परिवर्तन गरेको छु। साथै विलासिताका सामानहरूको आयातलाई निरुत्साहित गर्न भन्सार महसुल अन्तशुल्क लगायत पैठारीमा लाग्ने करका दरमा बढोत्तरी गरेको छु। नेपालमा 4 पाङ्ग्रे सवारी साधन उत्पादन वा एसेम्बल गर्ने उद्योग स्थापना गरेमा सवारी साधन उत्पादनका लागि चाहिने पाटपुर्जा वा कच्चा पदार्थको आयातमा उद्योग विभागको सिफारिसमा 50% अन्तशुल्क छुट दिनुका साथै भन्सार महसुलमा समेत 25% छुट दिने व्यवस्था मिलाएको छु। यसैगरी विद्युतीय रिक्सा, विद्युतीय मोटरसाइकल वा स्कुटर उत्पादन गर्ने उद्योगले प्रयोग गर्ने कच्चा पदार्थ वा पाटपुर्जामा 1% मात्र भन्सार महसुल लाग्ने व्यवस्था मिलाएको छु। सेनिटरी प्याडको आयातमा लाग्दै आएको भन्सार महसुलमा 90% छुट प्रदान गर्ने व्यवस्था गरेको छु। नेपालमा नै सेनिटरी प्याड उत्पादन गर्ने उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थको आयातमा 1% मात्र भन्सार महसुल लाग्ने गरी भन्सार दरमा उल्लेख्य छुट प्रदान गर्ने व्यवस्था मिलाएको छु। सरकारी वा सार्वजनिक निकायले स्वीकृत कार्यक्रम बमोजिम वितरण गर्ने सेनिटरी प्याड अनिवार्य रूपमा स्वदेशी उत्पादन खरिद गर्नुपर्ने व्यवस्था गरिनेछ। कृषि उत्पादनको ढुवानी तथा बजारीकरणमा सहयोग पुर्याउन स्थानीय तहले 1वटा कृषि एम्बुलेन्स वा ढुवानी साधन खरिद गरेमा उक्त साधनको पैठारीमा लाग्ने भन्सार महसुल पूर्ण रूपमा छुट दिने व्यवस्था मिलाएको छु। कृषि सहकारीले कृषिजन्य उत्पादन ढुवानी गर्न खरिद गर्ने एक थान ढुवानी साधनको आयातमा लाग्ने भन्सार महसुल 50% छुट प्रदान गर्ने व्यवस्था गरेको छु। सामुदायिक तथा सार्वजनिक विद्यालयहरूले खरिद गर्ने बढीमा 2वटा स्कुल बसको आयातमा लाग्ने भन्सार महसुलमा 75% छुट गर्ने व्यवस्था मिलाएको छु। अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सहायक सामग्रीहरूको उत्पादन गर्ने उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थको भन्सार महसुलमा उद्योग विभागको सिफारिसमा पूर्ण छुट दिने व्यवस्था मिलाएको छु। अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्ने युरिन ब्यागमा भन्सार महसुल पूर्ण रूपमा छुट दिने व्यवस्था गरेको छु। नेपाली मदिराको विश्वस्तरमा ब्रान्डिङ गरी निकासी प्रवर्धन समेतमा सहयोग पुर्याउन गुणस्तरीय र उच्च कोटिको मदिरा उत्पादनका लागि व्हिस्कीको माल्ट मेचुरेसन गर्न सक्ने व्यवस्था मिलाएको छु। गैरकर औपचारिक माध्यमबाट विप्रेषण पठाउने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकलाई राहदानी नवीकरण, कन्सुलर सेवा तथा श्रम स्वीकृति नवीकरण बापत लाग्ने शुल्क वा दस्तुरमा 50% छुट दिने व्यवस्था गरिनेछ। एउटै व्यक्तिले एकभन्दा बढी घर वा अपार्टमेन्ट खरिद गरेमा प्रत्येक थप घरको रजिस्ट्रेसन पास गर्दा 100% थप रजिस्ट्रेसन दस्तुर लाग्ने गरी आवश्यक व्यवस्था गरिनेछ। गैर करको दायरालाई लागत प्रभावी हुने गरी समयानुकूल परिमार्जन गरिनेछ। राजस्व चुहाव नियन्त्रण सघन र प्रभावकारी अनुगमन मार्फत राजस्व चुहावटलाई नियन्त्रण गर्न र करदातालाई सहजीकरण गरी कर सहभागिता वृद्धि गर्न आगामी आर्थिक वर्ष 2079-80लाई बजार अनुगमन वर्षको रूपमा मनाइनेछ। अन्य व्यक्तिका नाममा व्यवसाय दर्ता गरी कर छली गर्ने प्रवृत्ति समेत देखिएको हुँदा यस्तो कार्यलाई निरुत्साहित गरिनेछ। व्यवसाय सञ्चालनका सम्बद्ध विवरणहरू बायोमेट्रिक प्रणालीमा अद्यावधि गर्नेछ। नेपाल आयल निगमसँग समन्वय गरी पेट्रोल पम्पलाई अनिवार्य रूपमा रियल टाइम आधारित विद्युतीय बिजक जारी गर्ने व्यवस्था क्रमशः लागू गर्नेछ। हाल बियर उत्पादन गर्ने प्रतिष्ठानहरूमा मात्र फ्लो मिटरको व्यवस्था रहेकोमा वाइन तथा मदिरा उत्पादन गर्ने प्रतिष्ठानहरूमा समेत फ्लो मिटर जडान गर्नुपर्ने व्यवस्था गरिनेछ। राजस्व प्रणाली र कर प्रशासनमा सुधार अन्तर्राष्ट्रिय व्यापारलाई थप वस्तुनिष्ठ तथा यथार्थपरक बनाउन विश्व भन्सार सङ्गठनद्वारा परिमार्जित हार्मोनाइज वस्तु वर्गीकरण तथा साङ्केतिकरण प्रणालीको 7औं संस्करण 2022 कार्यान्वयनमा ल्याइनेछ। सूचना प्रविधिको विकाससँगै कर प्रणालीमा पछिल्लो समयमा देखिएका अवसर र चुनौतीहरू सम्बोधन गर्न आवश्यक संरचनागत कानुनी व्यवस्था गरिनेछ। सङ्घ प्रदेश र स्थानीय तहको क्षेत्राधिकारमा रहेको करको प्रशासन तथा सङ्कलन कार्यलाई व्यवस्थित गरी दोहोरोपन हुन नदिन अध्ययन गरी आवश्यक प्रबन्ध गरिनेछ। अन्तशुल्कजन्य वस्तु उत्पादन गर्ने भौतिक
नियन्त्रणमा रहेका प्रतिष्ठानलाई विद्युतीय माध्यमबाट समेत अनुगमन तथा नियमन गर्ने प्रणालीको विकास गरिनेछ। प्रमुख भन्सार कार्यालयहरूमा हस्तक्षेपकारी निरीक्षण उपकरणको प्रयोग गरी भेहिकल स्क्यानिङ लगायत सेवा सुरु गर्नेछ। निकासी वा पैठारी सङ्केत नम्बर एक्जिम कोड लिनुपर्ने वर्तमान कानुनी व्यवस्थालाई पुनरावलोकन गरी अन्तर्राष्ट्रिय व्यापार सहजीकरणमा थप योगदान गर्दै व्यवसायहरूलाई अझ बढी उत्प्रेरणा हुने गरी एवं लगानीका लागि स्रोत परिचालनमा समेत योगदान पुग्ने गरी आवश्यक व्यवस्था गर्नेछ। आगामी आय वर्षभित्र आय विवरण बुझाइ कर चुक्ता गरेका सबै किसिमका करदाताहरूले आफ्नो कर चुक्ताको प्रमाणपत्र स्वयं प्रिन्ट गर्न सक्ने प्रणालीको विकास गर्नेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, आर्थिक वर्ष 2077-78 को यथार्थ खर्च, वार्षिक वर्ष 2078-79 को संशोधित अनुमान र आर्थिक वर्ष 2079-80 को अनुमानित आय व्ययको विवरण अनुसूचीमा उल्लेख गरेको छु। विषयगत मन्त्रालयको चालु आर्थिक वर्षको प्रगति विवरण साथै प्रस्तुत गरेको छु। अन्तर्राष्ट्रिय विकास साझेदारबाट प्राप्त हुने प्राविधिक सहायता तथा अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाबाट परिचालन हुने सहायता सम्बन्धी विवरण समेत भिन्दै प्रस्तुत गरेको छु। मैले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को बजेटको कार्यान्वयनबाट उच्च आर्थिक वृद्धि हासिल हुने, कृषि क्षेत्रको रूपान्तरणको आधार निर्माण हुने, खाद्य वस्तुमा आत्मनिर्भरतातर्फ उन्मुख हुने, निर्यात प्रवर्धन हुने, व्यापार घाटा न्यून हुने, आधारभूत पूर्वाधार निर्माण हुने, सामाजिक क्षेत्रमा लगानीको माध्यमबाट गुणस्तरीय र जीवनोपयोगी शिक्षा तथा आधारभूत स्वास्थ्य सेवाको पहुँच वृद्धि हुने, बहुआयामिक गरिबीमा कमी आउने, सामाजिक सुरक्षाका कार्यक्रम मार्फत सामाजिक न्यायको जग मजबुत भई समाजवाद उन्मुख अर्थतन्त्रको आधार तयार हुनुका साथै न्यायपूर्ण समाज निर्माणमा योगदान पुग्ने अपेक्षा लिएको छु। कृषि र उद्योग क्षेत्रको विकास, ट्रान्समिसन लाइन विस्तार, विमानस्थल तथा पर्यटन पूर्वाधारको विकास, सडक विद्युत सिँचाइ आयोजनाहरूका निर्माण र सूचना प्रविधि सम्बन्धी आयोजनाहरूको कार्यान्वयनबाट आर्थिक विकासको आधारशिला निर्माण हुने अपेक्षा राखेको छु। प्रस्तुत बजेटको कार्यान्वयनबाट कृषि तथा वन, पर्यटन, उद्योग, विद्युत र सेवा लगायतका क्षेत्रमा उल्लेख्य मात्रामा रोजगारी सिर्जना हुनेछ। अर्थतन्त्रमा सिर्जना भएको गतिशीलता, पुनरुत्थान, निजी क्षेत्रको उत्साहप्रद लगानी र सरकारद्वारा आर्थिक तथा सामाजिक क्षेत्रमा गरेको लगानीबाट आगामी आर्थिक वर्ष 8% आर्थिक वृद्धि हुने अपेक्षा राखेको छु। नेपाल सरकारले लिएको आर्थिक वृद्धि र समष्टिगत आर्थिक स्थायित्व सहितको सन्तुलित आर्थिक नीतिले संस्थागत विकास सहितको दिगो विकासको आधार सिर्जना हुनेछ। उल्लेखित आर्थिक वृद्धि हासिल गर्न र समष्टिगत आर्थिक स्थायित्व कायम गर्न मुद्रास्फीतिलाई 7% सीमित राख्ने गरी नेपाल राष्ट्र बैंकले मौद्रिक नीति तर्जुमा गर्नेछ। विश्व अर्थतन्त्रमा देखिन सक्ने उतार चढाव र अस्थिरतालाई इन्धनको मूल्यमा आउन सक्ने अस्वाभाविक वृद्धि र जलवायु परिवर्तन तथा प्रकोपको जोखिमले बजेट कार्यान्वयनमा प्राप्त हुने प्रतिफलमा असर पुर्याउन सक्छ। वित्तीय जोखिम पहिचान, अनुगमन र व्यवस्थापन गरी वित्तीय जोखिम न्यून गरिनेछ। समष्टिगत आर्थिक स्थायित्व, राजस्व प्राप्ति, खर्च व्यवस्थापन, ऋण व्यवस्थापन, सार्वजनिक संस्थान व्यवस्थापन र वित्तीय क्षेत्रका जोखिम व्यवस्थापन गरी जोखिम न्यून गरिनेछ। माथि उल्लेखित आर्थिक तथा सामाजिक विकास सम्बन्धी लगानी तथा कार्यक्रमहरूको कार्यान्वयनबाट नेपाली नागरिकहरूको आय स्तर वृद्धि हुने, जीवनस्तरमा सुधार आउने, हरेक नागरिकमा अन्तर्निहित क्षमता र सम्भावना प्रस्फुटनका लागि मार्ग प्रशस्त हुने अपेक्षा लिएको छु। प्रस्तुत बजेट तर्जुमाका क्रममा प्राप्त मार्गदर्शनका लागि सम्माननीय राष्ट्रपति, सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, प्रतिनिधि सभाका सम्माननीय सभामुख, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षप्रति हार्दिक सम्मान एवं आभार व्यक्त गर्दछु। मैले सम्मानित संसदमा पेश गरेको बजेटका सिद्धान्त र प्राथमिकतामा छलफल गरी सुझाव प्रदान गर्नु भएकोमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका मान्य सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। बजेट तर्जुमा प्रक्रियामा अमूल्य सुझाव प्रदान गर्ने राजनीतिक दल, संसदीय समिति, अर्थविद, निजी क्षेत्र तथा सहकारी क्षेत्र, नागरिक समाज तथा सञ्चार जगतलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। देशको आर्थिक सामाजिक विकासको लागि कर तिरी योगदान पुर्याउनु हुने सबै करदाता एवं निजी क्षेत्र र निरन्तर रूपमा नेपाललाई सहयोग पुर्याउने विकास साझेदारहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस बजेटको कार्यान्वयनमा सबैको सहयोग रहने विश्वास लिएको छु। अन्त्यमा सबै नेपाली दिदी बहिनी तथा दाजुभाइहरूलाई नेपालको विकास प्रयास र नेपाली नागरिकको जीवनस्तरमा उल्लेखनीय रूपमा परिवर्तन ल्याउन एकजुट हुन समेत हार्दिक अनुरोध गर्दछु।
सम्मान्य सभामुख महोदय, सम्मान्य अध्यक्ष महोदय, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको कुरालाई समायोजन गरी मूल्य घटाउनेतर्फ पनि व्यवस्था गर्ने कुरा म यहाँ राख्दै मेरो आफ्नो भनाइलाई यो प्रस्तुतिलाई म अन्त्य गर्छु। धन्यवाद। माननीय सदस्यहरू, सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठक यहीँ स्थगित हुन्छ।